Morning, Canada. Good morning, old. नमस्कार आदरणीय दर्शकवृन्द, म डाक्टर पूर्ण कणेल क्यानाडा टोरन्टोबाट तपाईहरुको अर्को आइतबारे बसाइमा यहाँलाई हार्दिक स्वागत छ. We all welcome our audience and listener all over the world. I am Dr. Purna Kanel from Toronto. We are speaking in Mount Everest Television, Canada. Today we are talking more about how to immigrate in Canada, how education visa is granted, how super visa is granted, and what's the philosophy to come Canada. हामी यो विषयमा छलफल गर्छौं. क्यानाडा किन, कसरी र केका लागि भन्ने बारेमा चाहिँ हामी लाइभ टक गर्न गइरहेका छौं. हामीसँग विशिष्ट अतिथिहरू हुनुहुन्छ. म कर्मसित भन्न चाहन्छु. फर्स्ट वी वेलकम one of our guest, Muga Raj Bhandari. Namaste. And he is from MDS Visa, and he is working as a registered immigrant consultant in several years in Canada. त्यस्तै हामीसँग हुनुहुन्छ राम खड्का, अहिले नेपालमा हुनुहुन्छ, काठमाडौँमा अथवा पोखरा. काठमाडौँ. नमस्ते, प्लिज परिचय दिनुस्. नमस्ते, म राम खड्का काठमाडौँबाट अहिले केही समयको लागि म यही नै रहन्छु. त्यसै गरेर we have another consultant, Nandini Saxena. We welcome in show Nandini Saxena Pokhrel. I'm Nandini from Toronto from Wizard Immigration Services. And we have also Bhim Prasad Pokhrel. He's also from Toronto. Namaste everyone. From Wizard Immigration Services, and I work closely with Nandini. And good to be here. Thanks for inviting. हामीसँग यसै गरी सुजित पौड्याल पनि जोडिनु हुने थियो. सायद टेक्निकल कारणले उहाँ जोडिनु भएको छैन. उहाँ जोडिनु भयो भने म एक्सप्लोर गर्छु. र आज चाहिँ मैले राम खड्काबाट सुरु गरे. We mostly talk in Nepali. We may go for English if you want, but mostly म राम खड्काजीबाट सोध्न चाहन्छु. यो why people have to come Canada? Either they have to study or they have to immigration. That's the philosophical question. Mostly I mean Nepalese Indian context ko kura garरहेको छु. Why they should come to Canada? First philosophical question. राम खड्काजी. थ्यांक यू सो मच पूर्ण सर. यसलाई मैले नेपालीमै बढी एक्सप्लेन गर्छु. विशेष गरी मैले स्टुडेन्ट भिसामा धेरै हेर्छु अन्य वे भन्दा. त्यो हिसाबले स्टुडेन्टहरु चाहिँ नेपालबाट क्यानाडा किन आउँछन् भन्ने कुराहरुमा तीन चार पोइन्ट्सलाई मेन पाएको छु मैले काम गर्ने दौरानमा. फर्स्ट थिङ क्वालिटी एजुकेसन. यो अन्य कन्ट्रीमा पनि पाउँछ, तर पनि क्यानाडाको केसमा अलिकति बढी स्किल ओरिएन्टेड भएको हुनाले मोर पिपल इन्ट्रेस्टेड भएको देखिन्छ. फर्स्ट थिङ. सेकेन्ड, ट्युसन फिस. यो चाहिँ अरु कन्ट्रीको कम्पेयरमा अलिकति सस्तो, तर अब यो डलरमै हुने हुनाले नेपालीलाई त महँगो नै पर्छ. थर्ड भनेको अरु कन्ट्रीको कम्पेयरमा पीआर अपर्च्युनिटीज जुन त्यो चाहिँ केही सजिलो हो कि भन्ने देखिन्छ. र फोर्थ भनेको यो सोशल सेक्युरिटीको कुरा र पछि लङ स्टे गर्नलाई सजिलो हुने हुनाले नेपाली स्टुडेन्टहरु बढी क्यानाडामा स्टडी प्रयोजनको लाग्छन् भने पीआर को लागि भनेको चाहिँ अब अलिकति स्टुडेन्टको स्टडी फेजलाई अलिकति स्ट्रगल फेजको एउटा स्किप हुन्छ डाइरेक्ट पीआर पाउँदा भन्ने हिसाबले धेरै स्टुडेन्टहरु अहिले चाहिँ सकेसम्म पीआर लाई फर्स्ट प्रायोरिटी र सेकेन्ड चाहिँ स्टुडेन्ट स्टडी भिसालाई लागेको देखिन्छ. पूर्ण सर मैले. थ्यांक यू. मुगा राज भण्डारीज्यूलाई मैले सोध्न चाहे, तपाई पनि अब देशले चाहेर अथवा आफूले चाहेर विगत 15 मोटामोटी 2 दशकै भनौं अब ढिलो चाँडो देखि क्यानाडामा आउनु भएको छ. व्हाट इज द पुलिङ फ्याक्टर टु द क्यानाडा? कि क्यानाडाको लागि पुलिङ फ्याक्टर के हो? हामी चाहिँ टेक्निकल कुरामा एकछिनपछि जाउँला. Okay. Should I speak in English or Nepali? Whatever you language you prefer. Okay, mostly I think our audience are Nepali today, so I'm going to talk in Nepali. If need be, we'll switch back to English as well. So, त्यही क्वेसन म पहिला आउँदाखेरि पनि सबैले सोध्थे क्यानाडा किन भनेर हैन. अब एउटै आन्सर त छैन क्यानाडा किन भनेर हैन. तर मान्छे के हो भने अब विकसित देशमा धेरै सुविधाहरू हुन्छन् हैन. एउटा राम्रो भविष्यको लागि नै मान्छे एक ठाउँबाट अर्को ठाउँमा इमिग्रेट गरिरहेको हुन्छ. अब तपाई हाम्रै कुरा हेर्नुस् न, हामी गाउँमा जन्मियौ हैन. गाउँमा जन्मिएपछि शहरमा आयौ एजुकेसनको लागि.
अनि एजुकेसन सिद्धिएपछि अब कहाँ छ त अपर्च्युनिटी हेर्दाखेरि बाहिर देख्यो हामी आयौँ। अब देशमै अपर्च्युनिटी छ कि छैन नभएर हामी हिँड्नु परेको हो अथवा देशबाट हिँड्नु परेको हो, त्यो आफ्नो आफ्नो फिल्डमा होला होइन। तर पनि अब क्यानाडा भनेको एउटा विकसित देश हो, सुशासन छ। अहिले जति पनि हामी बसिरहेका छौँ हामीलाई कुनै रिग्रेट छैन यहाँ आएको हुनाले होइन। अघि रामजीले पनि भने जस्तै यहाँको एजुकेसन राम्रो छ, अरूको कम्पेयरमा अलिकति सस्तो फी छ। अब मैले बारम्बार भन्ने गरेको छु यस्तो लाइभ सोहरूमा 2015 सम्म नेपाली विद्यार्थी 125 जना पनि आउँदैन थियो होइन। अहिले आएर अलिकति संख्या बढ्दो छ। पहिला अस्ट्रेलिया, युके, युएसए जाने धेरै थियो होला, अहिले अलिकति चार्मिङ चाहिँ क्यानाडामा बढिरहेछ। अनि अब होला हामी सबैजनाले अलिअलि फाइट पनि गऱ्यौँ होइन, सबैजनाले कुरा पनि राख्यौँ। चाइनाको 80,000 आउन सक्ने, इन्डियाको 60-70,000 आउन सक्ने, नेपाललाई मात्रै किन हेला होइन। अविकसित देश भन्दैमा नेपाली विद्यार्थीले तिर्नै नसक्ने अथवा उनीहरूको क्षमतै नभएको त होइन। यो कुराहरू हामीले बारम्बार राख्यौँ होइन, लबिङ पनि गऱ्यौँ। त्यो हुँदाखेरि अहिले यो वर्षको भिजा एकदमै राम्रो छ, धेरै विद्यार्थीले पाइरहेछ, चाहे उहाँहरूले आफै गरेको होस् अथवा हामीले गरेको होस् होइन। हाम्रो अहिलेसम्म यो पेन्डेमिकमा यति राम्रो भएको छ कि सक्सेस रेट चाहिँ एकदमै हायर छ होइन। त्यो भएको हुनाले नेपाली विद्यार्थी किन राम्रो छ। अब यहीँ आउनुपर्छ भन्ने छैन, जहाँ पढे पनि हुन्छ, यहाँ पढेर यहीँ बस्नुपर्छ भन्ने पनि छैन। नेपाल फर्केर गएर काम गरे पनि हुन्छ अथवा अन्य देशमा गए पनि हुन्छ। तर अब अपर्च्युनिटी चाहिँ छ होइन। त्यो भएको हुनाले मान्छेहरूलाई एट्र्याक्सन छ क्यानाडाप्रति। यसमा पछि आउँछु। आई वान्ट टु टक विथ नन्दिनी सक्सेना। व्हाट इज द पुलिङ फ्याक्टर from South Asia, that warm climate to this cold country in Canada? Why you are motivated to come Canada and why you want to motivate other people to come in Canada? Nandini Saxena ji. First of all, financial security. अगर आप English. Or just English. Yeah, please go. Okay. Why is the pulling factor to Canada, and why you want to motivate other people to come in Canada? So in my point of view, the best thing that I see is from the stability of life, that financial security. So when a family immigrates to Canada, they get financial security from government. At the same time, their children can have free education. They can have, the whole family can have health benefits free from government of Canada. That's give them a security of life. Then again, the quality of life is much better if we compare from other Asian countries. So struggle part is there, but at the same time, the reap of that struggle, that in form of money or security, is more in Canada if we compare to other Asian countries. Okay, म यसैमा भीम प्रसादजीलाई जोड्न चाहे। तपाईं नेपालबाट इन्डिया हुँदै क्यानाडा निकै सक्सेसफुल लाइफ you already have in back home or back in India or in South Asia. Why you motivated to come in Canada and why other people अरु मान्छे पनि तपाईसँग किन क्यानाडा जोइन गर्न भन्ने चाहनुहुन्छ? तपाईको चाहिँ फिलोसफिकल तर्क के हो? Yeah, thank you for asking this question. And yes, किन भनेपछि मेरो नेपाली अलिकति कमजोर छ हैन, मैले ट्राई गर्छु। तो मेरो लागि मेन जो मोटिवेशनल फ्याक्टर जो मलाई लाग्छ अरूलाई पनि हुन चाहियो त्यसको लागि to come to Canada is that the financial security, right? And stability. So किन भनेपछि I'm from village background. I come from Pyuthan. प्युठानबाट इन्डियामा गएर इन्डियामा दिल्लीमा पढाइ गरेर वहाँ पनि मैले एउटा सक्सेसफुल लाइफ अचिभ गरिसकेका थिएँ। कम्पनीज लाइक एक्सेन्चरमा म एट अ डाइरेक्टर लेभल काम गर्दै थिएँ इन्डियामा पनि। त्यसपछि हामीले यस्तो सोच्यौं कि यो लाइफ हाम्रो लागि हो या हामी बेटरको लागि ट्राई गरौँ। त्यो बेटरको लागि ट्राई गर्दाखेरि हामीले हेर्यौं अस्ट्रेलिया, युएस, न्यूजीलैंड, यो सबै देश हेर्दाखेरि कम्प्यारिजनमा हामीले क्यानाडा बेटर मान्यौं। किन भनेपछि
क्यानाडाको एउटा सबभन्दा राम्रो कुरा यो हो कि पिआर खूब चाँडै मिल्छ हैन। पिआर तपाईहरु 3 वर्ष 3.5 वर्ष बिताउनु भयो भने तपाईलाई पिआर मिल्न जरुरी, सरी सिटिजन मिल्न जरुरी छ। इफ यु आर अ पिआर, राइट? Between the journey from PR to citizen, it is 3 years in total. 3 वर्ष पछि तपाई सिटिजन लिनु भयो भने there are other horizons which get open, right? Like US को border खुल्छ तपाईको लागि, US मा गएर काम गर्न सकिन्छ। और विदिन क्यानाडा तपाईहरुलाई यति अपर्चुनिटिज छन् भने जे गरे नि हुन्छ। Even if you want to start your business, you can do that immediately after becoming a PR, right? पर तर त्यो पिआर अचिभ गर्नको लागि जो जर्नी हुन्छ त्यसको बारेमा धेरै ध्यान दिन पर्छ। हाम्रो भाइहरु बहिनीहरु नेपालबाट जो आउँदैछन्, यदि तिमी स्टुडेन्टमा आउँछौ भने या फेरि कोही वर्क परमिटमा आउँछौ भने या फेरि कोही अरु प्रोग्राममा आउँछौ भने सबभन्दा इम्पोर्टेन्ट कुरा यो हो कि पिआर को जर्नी तपाईले कति बेलामा पाउन सकिन्छ। Okay. Is it going to Is it going to be 1 year, 2 years, 3 years? That's the important factor. We will continue discussion on this. यसमा हामी छलफल गर्दै जान्छौं। हामी आदरणीय दर्शकवृन्द, आज हामीले विशेष गरेर यो चाहिँ हामी फिलोसोफिकल जर्नी कुरा गर्यौं। हामीले अहिले क्यानाडाको इमिग्रेसन पोलिसी के छ यसको बारेमा छलफल गर्छौं। त्यस्तै गरेर स्टुडेन्ट स्ट्रिमको बारेमा हामी छलफल गर्छौं। त्यस्तै पिआर स्ट्रिमको बारेमा छलफल गर्छौं। त्यस्तै एलएमए र टेम्पोरेरी वर्करको बारेमा छलफल गर्छौं र यसको सँगसँगै यसको जनरल कस्ट कति लाग्छ र किन इमिग्रेन्ट कन्सल्टेन्ट युज गर्ने, किन आफै नगर्ने भन्ने बारेमा पनि मोटामोटी 6 वटा टपिकमा चाहिँ हामीले चाहिँ कभर गर्ने र 1 घण्टामा चाहिँ हामीले यो टुङ्गाउने हामीले चाहिँ प्लान गरेका छौं। र तपाईहरुको क्रस क्वेशन त दर्शकहरुको क्वेशन भयो भने कृपया आउनु होला। म फेरि चाहिँ मुगाराज भण्डारीबाटै गए, मैले रोटेसन लगभग मिलाउने छु। यो पेन्डेमिकमा क्यानाडा सरकारले कस्तो एप्रोच लिएको छ, भिसा इस्यु कसरी भएको छ, अनि तपाईको बायोमेट्रिक्स अथवा अन्य खालको एप्लिकेसनहरु गर्न कतिको सजिलो छ अथवा गाह्रो छ, र चाहिँ इस्यु भइसकेको भिसाहरु पनि यहाँ आउन कस्तो छ, रिसेन्ट स्ट्याटस के छ इमिग्रेसनको? मुगाराज भण्डारीजी प्लिज। अब यो क्वेशन चाहिँ एकदम गहन र महत्त्वपूर्ण सोध्नुभयो। अलिकति टाइम पनि लाग्न सक्छ, धेरै बोल्यो भने करफ गर्नु होला मलाई हैन। यो भनेको तपाईले इन्टायर अहिले भएको सबै सोध्नु भएको छ, तर एकदमै राम्रो क्वेशन हो। यो कस्तो भयो भने जब मार्चमा पेन्डेमिक सुरु भयो हैन, हामीले धेरै भिजाहरु त्यतिखेर एप्लाई गरिरहेका थियौं। आफूले पनि गर्नु भएको थियो होला, हाम्रो फर्मबाट पनि भएको थियो होला, अरु साथीहरुले पनि गरिराख्नु भएको थियो। अनि त्यो बीचमा अलिकति स्टप नै भयो हैन। पर्मनेन्ट रेजिडेन्सी पनि प्रोसेस भएन। प्रोसेस त गरिरहेछ भने पनि अलिकति डिले भयो भनौं न। स्टुडेन्टहरुको पनि त्यस्तै नै भयो। भिजिटरहरु पुरै अब ट्राभल ब्यान भएपछि आउने कुरै भएन। अनि बीचमा अलिकति स्टुडेन्टहरुलाई के खकुलो गरिदियो भने उनीहरुलाई 2टा स्टेपमा एप्रुभल दिने भयो। एउटा प्री स्टेज भनेर प्री एप्रुभल दियो, त्यसपछि उनीहरुले अनलाइन नेपालबाट अथवा इन्डियाबाट संसारको जुनसुकै देशमा पनि उनीहरुले पढ्न सक्ने भयो। अनि त्यसपछि भिजा पायो हैन। त्यसरी पनि स्टुडेन्टले पढ्नु सक्यो, त्यो चाहिँ एउटा फाइदाको विषय भयो। उनीहरुको आफ्नो सेमिस्टर छुटेन, त्यो राम्रो कुरा भयो। अब तपाईले भिजिटरको कुरा गर्नुहुन्छ भने अहिलेसम्म आउन दिएको छैन हैन। एकदमै अब त्यो आउनै पर्ने कारण त्यस्तो इमर्जेन्सी केही छ भने आउन दिएको छ, नभए दिएको छैन। अब जसको पिआर प्रोसेस भइरहेको थियो उनीहरुको पिआर एप्रुभ भएको छ भने आउन दिएको छ। अनि अब तपाईले वर्करको कुरा गर्नुहुन्छ भने जो एसेन्शियल वर्करमा पर्दैन, अझै पनि वर्क परमिट भए पनि आउन कठिनै छ हैन। तर एसेन्शियल सर्भिसमा पर्ने वर्करहरुलाई आउन दिइरहेको छ, त्यसलाई समस्या छैन। त्यसपछि तपाईले ओपन वर्क परमिट, श्रीमान श्रीमतीको लागि ओपन वर्क परमिट गर्नु भएको छ अथवा आमा बुवालाई स्पोन्सर गर्नु भएको छ, सुपर भिजा गर्नु भएको छ भने, स्पोन्सर गरेर पिआर भएको छ भने आउन दिइरहेछ। सुपर भिजाको पनि अलिकति त्यस्तो गाह्रो त छैन, आफ्नो इमिडिएट फ्यामिलीहरुलाई आउन दिइरहेछ हैन। सो ट्राभल कम्प्लिटली ब्यान त छैन, तर अब इन्टरनेशनल ट्राभललाई चाहिँ अलिकति गाह्रो छ, बाँकीलाई त्यस्तो गाह्रो छैन। ओके, म फेरि आउँछु। थ्यांक यू मुगाराज भण्डारीज्यू। उहाँ एमटिएस भिसा क्यानाडाबाट रजिस्टर इमिग्रेन्ट काउन्सिल के भन्छ ठ्याक्कै शब्द त्यो टेक्निकल टर्म? रेगुलेटेड कैनेडियन इमिग्रेसन कन्सल्टेन्ट भन्छ। काउन्सिल भन्छ। And you are bound of the Canadian legal law, Canada law, and anything
he has bound up upon that. त्यो भनेको क्यानाडा सरकारबाट मान्यता प्राप्त र सकेसम्म चाहिँ बेस्ट फेथमा सजेसन दिने, तर दे अलवेज वर्क इन फर अ फी। दर्शकवृन्द त्यो पनि हामीले भनिदिइराखौँ, उहाँहरू चाहिँ फी चार्ज गर्नुहुन्छ उहाँहरूको नियम अनुसार, उहाँहरूको बिजनेस प्लान अनुसार। त्यो पनि हामीले यहाँ भनिदिनु पर्ने हुन्छ। र चाहिँ यसैसँग मैले राम खड्कालाई जोडेँ, तपाईँले यो वर्षमा कतिजना विद्यार्थीहरूको लागि हेल्प गर्नुभयो क्यानाडाको लागि, र स्टुडेन्ट भिसा विशेष गरेर तपाईँ दखल राख्नुहुन्छ, तपाईँ कुन कुन कलेजको प्रतिनिधित्व गर्नुहुन्छ अथवा तपाईँ फ्रिल्यान्सहरू अलिकति तपाईँको बताइदिनुहोस्। र स्टुडेन्टलाई 1, 2, 3 भन्दा बेसिक क्यानाडा आउनको लागि के 3टा कुरामा प्रिपेयर हुनुपर्छ जस्तो लाग्छ? त्यो 2टा क्वेसनमा सँगै सोधे। राम खड्काज्यू। थ्याङ्क यू पूर्ण सर। इन्टरनेसनल स्टुडेन्ट्स विशेष गरी नेपालबाट हाम्रो मुगा दाइले अगाडि नै जोडिसक्नुभयो। जब हामीलाई काम गर्न सजिलो थियो त्यो बेला भिसा रेसियो अलिक कम, अनि तपाईँको अहिले अब काम गर्न हामीलाई सबै एङ्गलबाट अलिक गाह्रो हुँदाखेरि प्राय भिसा इस्यु भएको देखिन्छ। जब हाम्रो पेन्डेमिक सुरु भयो त्यसपछि पनि नेपालबाट चाहिँ यो एप्लिकेसन आउने क्रम रोकिएन। आफ्नै लेभलबाट अथवा कुनै कन्सल्टेन्टबाट अथवा त्यसरी एप्लिकेसनहरू पहिलाको रेसियोमै पर्यो नेपालबाट मेरो एनालाइसिसमा। त्यो भइसकेपछि मैले फिजिकल्ली आफ्नो लेभलबाट गर्न नसके पनि फेसबुक लाइभ अथवा डिफ्रेन्ट वेबाट हामीले भर्चुअल यस्तो सेसनहरू गऱ्यौँ, जसमा चाहिँ इन्टरनेसनल स्टुडेन्टले नेपालमै बसेर अथवा आउटसाइड कन्ट्रीमा बसेर पनि जति पनि कोर्स ड्युरेसन छ 50% पढ्न पाउने भनेपछि त्यसरी पढ्न पनि सकेसम्म तपाईँहरूलाई इन्टरनेट अथवा टाइम जोन प्रब्लम हुन्न भने त्यसरी अघि बढ्नु भन्ने एउटा कोसिस रह्यो। सेकेन्ड थिङ, तपाईँको इन्टरनेसनल स्टुडेन्टलाई जुन डिएलआई एप्रुभल इन्स्टिट्युसनमा पढ्नुहुन्छ भने त्यसमा चाहिँ ट्राभल रेस्ट्रिक्सन गरेन, तर पनि इन्टरनेसनल स्टुडेन्टलाई क्यानाडा जान आउन जुन किसिमको एउटा क्वारेन्टाइन प्लानदेखि लिएर अन्य कुराहरूले अप्ठ्यारो परेकै थियो। त्यस्तो केसमा हामीले पर्सनल अथवा ग्रुपबाट जुन होटेलमा अथवा कुन लेभलबाट चाहिँ स्टुडेन्टलाई अलिकति सस्तो पर्छ भन्ने हिसाबले तपाईँको एयरबिएनबी अथवा क्यानाडामा कुन लेभलबाट गर्न सकिन्छ भन्ने 14 डेज क्वारेन्टाइन प्लानको विशेष गऱ्यौँ। र पर्सनली र ग्रुपमा हामीले त्यस्तो धेरै सङ्ख्यामा रामले सोध्नु भएको छ कि व्हाट इज द मिनिमम क्वालिफिकेसन टु कम क्यानाडा स्टुडेन्टको लागि भनेर सोध्नु भएको छ। धेरैको क्वेसन त्यो हुन्छ। अब यो क्वेसन जनरल भयो, यसमा चाहिँ पार्टिकुलर चाहिँ तपाईँको कुन लेभलबाट भन्ने हुन्छ, तर हामीले सिधा एन्सर दिँदाखेरि कहिलेकाहीँ यसले ठ्याक्कै डिरेक्सन नदेला, तर पनि नेपालबाट 55% एकाडेमिक र आइएल्समा ओभरअल 6.5 नो लेस देन 6। विशेष गरी यो इङ्ग्लिस टेस्टको स्कोरलाई चाहिँ बढी प्राथमिकता दिएर भिसा इस्यु गरेको देखिन्छ। त्यो भएको हुनाले 55+ र आइएल्समा 6.5 नो लेस देन 6 नै यसको डाइरेक्ट एन्सर हो। तर कतिपय केस प्रोग्राम सब्जेक्ट म्याटरमा पनि भर पर्यो, र अर्को कुरा स्टुडेन्टको वर्क एक्सपिरियन्स जुन ग्यापिङ पिरियड छ त्यसमा पनि भर पर्छ। पूर्ण सर। Okay, मैले यसमा I want to continue with Bhimprasad. I think I will go for Nanditi first. So this is the student stream. So what's the PR stream? If there is any change, recent PR stream, which kind of main occupation or profession? There are bunch of list, but which main occupation or main project or program there people are coming in PR, in permanent residence? Nanditi ji. Are you listening me? Are you listening me? My question is, what is the major NOC or major list of the project or program the most PR people are coming in year 2020 and 2021? That's my question. There are many occupations in which the essential workers like PSWs that we call personal support workers or child carers, or we talk about truck drivers. Those are essential categories. So government is favoring these essential categories, and there are special pilot programs under which these people can immigrate to Canada. Their family can come with them and they can get PR. So these we can talk in detail later maybe about these pilot programs. So
which kind of caregiver, what is the minimum criteria, or if there is a broader criteria, how people as a caregiver or healthcare worker, they can immigrate in Canada? What's the... So both the categories, if we talk about personal support workers and child caregivers, so they are high demand in Canada, first of all, because here families, when husband and wife, they are working together, so they need someone to help their family, like with their kids, their household work. Secondly, the aging population of Canada, it's growing. So they require personal support workers. And moreover, the child with disabilities or people with chronic diseases, they all require help. So this is an in-demand profession. Now, to qualify under this pilot program, the person should have, like for child caregiver, they should have some child handling experience. They should be 1 year post-secondary educated according to Canadian system. So that way, they require ECA, that is in general we to say a WES report, and then they should have a certain level of English. So that certain level, if we talk about IELTS test, is reading 4, and all other categories it is 5. So these are the general requirements to qualify under this program. But this is one of the best programs. Reason being that the main applicant, husband, that spouse, and kids, they all can come together, land here, then they work here, they work for 2 years, and their PR gets approved. So in one package, their application goes, and with the duration of time when they complete their 2 years of work experience here in Canada, whole family gets their permanent resident visa. Okay, उहाँ हुनुहुन्थ्यो नन्दिती सक्सेना पोखरेलज्यू, उहाँले चाहिँ भिसारेट इमिग्रेसन सर्भिस विथ भीम प्रसाद पोखरेल उहाँ जोइन्टली काम गर्नुहुन्छ र चाहिँ उहाँले चाहिँ भर्खरै यो पर्सनल सपोर्ट वर्कर र हेल्थ वर्करको बारेमा पाइलट प्रोग्राम चलाएको छ। विशेष गरेर कोभिडले पनि होला धेरै चाहिएको हुनाले त्यसको बारेमा बताउनु भयो र त्यो चाहिँ टेम्पोररी पर्मिट हो, त्यसको आधारमा 2 वर्षदेखि 3 वर्ष चाहिँ भिसा दिन्छ भनेर भन्नुभयो। मैले भीम प्रसादजीलाई मैले फेरि अलिकति सँगै जोड्न चाहे। नेपालको धुलोमा पहाडमा खेलेको मान्छे यहाँको हिउँमा झ्याम्मै आएर चाहिँ तपाईको बस्दाखेरि यहाँको यो माइनस, अहिले हामी कुरा गर्दा नि -10 -20 हुन्छ, त्यो खालको पीडा मान्छेले चाहिँ किन क्यानाडामा बोक्ने हो है, किन नगर्ने, र यहाँ आएर चाहिँ त्यसले चाहिँ फिलोसफिकल रूपमा चाहिँ के चेन्ज ल्याउँछ, र विशेष गरेर रेस्टुरेन्ट अथवा यालामाई भन्छ यामाई अथवा अलिकति क्यानाडामा सजिलै नपाउने पर्मिटको लागि कसरी एप्लाई गर्ने, त्यो दुईटा कुरा मैले सँगै भने तपाईले अलिकति उत्तर दिनुस् न भीम प्रसादजी। थ्याङ्क यू। सबभन्दा पहिलो क्वेसन कि धुलामा खेलेको मान्छे यहाँ हिउँमा कसरी हैन हाउ इज ही और शी इज गोइङ टु सस्टेन। सो यसको किनभने यहाँ हामी मात्रै हैनौं, नेपाली मात्रै हैनौं, यहाँ क्यानाडा आउने मान्छे पुरै दुनियाँबाट आउँछ हैन, चाहे वो जापानबाट हो, चीनबाट हो, हङकङबाट हो, नेपालबाट, इन्डियाबाट या साउथ अफ्रिकाबाट अमेरिकासम्मका मान्छे सबै यता आउने कोसिस गर्छन्। किनभने पछि यहाँको लिभिङ जो हुन्छ कम्प्यारिजनमा बाँकी कन्ट्रिजको बेटर छ भन्ने त्यही कम्प्यारिजनमा बेटर भएको देखिया छ और त्यो डकुमेन्टेड प्रुफ पनि छ। त्यो बाँकी मान्छे सुरुमा अलिकति 1-2 महिना हिउँमा अलि लाग्छ कि हामी कहाँ आयौं, धुलामा कस्तो खेल्थ्यौं, धुप आउँथ्यो हैन, त्यो घाम लाग्थ्यो, यहाँ आएर अचानक हिउँमा अलिकति लाग्छ। त 2-3 महिना रमाइलो जस्तो पनि लाग्छ, तर 4-5 महिना त्यो बढ्यो भने त्यो फेरि योडो कहाँ आयौं जस्तो लाग्छ। तर 1-2 वर्ष तपाईले बिताउनु भयो भने त्यो तपाईले इन्जोय गर्नुहुन्छ। किनभने यहाँ विन्टर सिजनमा जो हिउँ भन्छन्, हिउँमा पनि देयर आर लट अफ स्पोर्ट्स जो बच्चाहरू डिफरेन्ट गेम पनि खेल्न सक्छन्, आइस स्केटिङ, आइस हकी और आइसमा काफी रमाइलो खेल हुन्छ बच्चाहरूको लागि। और हामीहरूले पनि फर्स्ट इयर त मलाई काफी यस्तो लाग्थ्यो कि म कहाँ आएँ, तर सेकेन्ड इयर एन्ड थर्ड इयर दिस years further I started realizing कि I'm enjoying the snow as well. अहिले भर्खर मैले स्नो साफ गरेर आएको छु
तर काफी रमाइलो लाग्छ आजकल। आजकल स्नो 1-2 हप्ता स्नो भएन लाग्छ कि कहाँ स्नो किन भएन, मजा आएन होइन त्यस्तो। मैले मुगाजीलाई जोड्न चाहे जस्तो चाहिँ वर्किङ भिसा विशेष गरेर चाहिँ धेरैको प्रश्नहरू वर्किङ भिसाको छ। अनि वर्किङ भिसा चाहिँ तपाईँको चाहिँ कुन स्ट्रिम अथवा कुन ट्रेड अथवा कुन स्किल जानेको मान्छेलाई चाहिँ वर्किङ भिसा चाहिँ अहिले करेन्टली ओपन छ भने त त्यसमा लामो लिस्ट होला मेजर। र विशेष गरेर चाहिँ नेपालबाट चाहिँ धेरै जस्तो चाहिँ नेपालभित्रै बसेको पनि नेपाल बाहेक दुबई अथवा इजरायल अथवा जापान अन्त कुकमा काम गरेको साथीहरू चाहिँ धेरै आउन चाहनुहुन्छ। त्यो लागि अहिले ओपन छ कि छैन र कस्तो खालको क्राइटेरिया पुग्यो भने उहाँहरूलाई पनि इङ्ग्लिस चाहिन्छ चाहिँदैन त्यो खालको अलिकति बताइदिनुहोस् न मुगाराज भण्डारीज्यू प्लिज। धन्यवाद पूर्णजी। तपाईँले स्किल भिजा पनि भन्नुभयो, वर्क पर्मिट पनि भन्नुभयो, त्यो दुईटा कम्प्लिटली डिफ्रेन्ट कुरा हो होइन इमिग्रेसन वर्ल्डमा। अलिकति वर्क पर्मिटको कुरा गरौँ, स्किल भिजाको नि कुरा गरौँला, अनि बाँकी अरू अप्सन्स त अब 100 भन्दा बढी छ क्यानाडा आउने अहिले अप्सन्स होइन, सबै कुरा गर्न सकिँदैन, त्यही पनि हाइलाइट गरौँला। वर्क पर्मिटको कुरा गर्दाखेरि कस्तो हुन्छ भने क्यानाडामा जति पनि इम्प्लोयरहरू छ उनीहरूले लोकली नै हायर गर्नु पर्यो। त्यो भनेको केनेडियन पर्मानेन्ट रेजिडेन्ट ओर केनेडियन सिटिजन हायर गर्नुपर्छ होइन। अब कस्तो हुन्छ भने यहाँ पाउँदैन, कहिलेकाहीँ पाएन भने उनीहरूले अघि तपाईँले भन्नुभएको थियो नि एलएमआई भनेको, त्यो भनेको लेबर मार्केट इम्प्याक्ट एसेसमेन्ट भन्ने हो। उनीहरूले त्यो बेसिकली त्यो भनेको के हो भने गभर्मेन्ट यहाँ मैले पाएन मान्छे, अब मलाई बाहिरबाट हायर गर्नु देऊ भनेर दिने एउटा निवेदन हो। अनि त्यो एप्रुभ भयो भने बल्ल यहाँको इम्प्लोयरले बाहिरको मान्छे क्यानाडाभन्दा बाहिरको मान्छेलाई फरेन वर्करलाई जब अफर दिन सक्छ। अनि त्यो जब अफर भनेको यदि कोही अलरेडी दे पिपल हेभ अलरेडी इन क्यानाडा जो क्यानाडामै छ र त्यो मान्छे त्यो प्रोफेसनको मान्छे इम्प्लोइ चाहिँ क्यानाडामै पाउँछ भने जुनसुकै पेसामा भए पनि क्यानाडियन इम्प्लोयरले क्यानाडियन पर्मानेन्ट रेजिडेन्ट अथवा क्यानाडियन सिटिजन अथवा पिपल अलरेडी इन क्यानाडा भन्दा बाहिरलाई हायर गर्न पाउँदैन। त्योभन्दा बाहिरको मात्र थप कुरा यहाँले गर्नुभयो नि त क्लियरको लागि होइन, यो सिद्धिएको छैन। म फेरि भन्दैछु, अलिकति क्लियर गरिहाल्छु। तपाईँले भन्नुभएको सबै ठिक होस्। बेसिकली उनीहरूले यहाँबाट हायर गर्नु पर्यो, पाएन भने मात्रै बाहिरबाट गर्नु सक्छ। तर बाहिरबाट गर्नुलाई एप्लिकेसन प्रोसेस छ, त्यो कम्प्लिट गर्नु पर्यो। त्यो भनेको उसले 30 दिन 28 दिनसम्म जब पोस्टिङ गर्नु पर्यो 3वटा मिडियम होइन। मान्छेले एप्लिकेसन हाल्नु थाल्छ, त्यसपछि उनीहरू एलिजिबल भएन भने किन एलिजिबल भएन सबै प्रमाणित गरेपछि बल्ल गभर्मेन्टले ओके यहाँ पाएन भने बाहिरबाट हायर गर भनेर एउटा एप्रुभल दिन्छ। त्यसपछि मात्रै यहाँको इम्प्लोयरले या त भिजिटर भिजामा यहाँ कोही छ भने पनि उसलाई पनि अफर दिनु सक्ने भयो, जब अफर, अथवा बाहिरको मान्छेलाई जब अफर दिन्छ। त्यसपछि अनि उहाँहरूले वर्क पर्मिट एप्लाई गर्ने हो। अनि यहीँनिर हो फ्रड हुने, सबै यहीँनिर हो। अहिले के अरे नेपालमा कतिजना समातिरहेछ, रामजी त्यहीँ पुग्नु भएको छ होइन, उहाँले देख्नु भएको होला, सुन्नु भएको होला, उहाँलाई पनि सोधेको होला। फ्रड हुने नै त्यहीँ हो। दर्शक वृन्द, मुगाराज भण्डारीजी फ्रिज हुनुभयो। रामजी मलाई सुन्नु भएको छ? हजुर सुने सर। म कन्टिन्यू गरौँ। जस्तो उहाँले भन्नुभयो कि जुन त्यो कसरी चाहिँ कहाँनिर चाहिँ फ्रड हुन्छ त सबै कुरो चाहिँ उसँग डकुमेन्ट पनि छ, अनि कहाँनिर चाहिँ फ्रड हुन्छ त त्यसरी आउँदाखेरि चाहिँ म मुगाजीलाई कन्टिन्यू गरौँ अनि तपाईँको प्रश्नमा फेरि आउँछु। थ्याङ्क यू सर। मैले त्यो जुन मैले भोगेको सुनेको र देखेको आधारमा भन्छु है सर। मैले खासमा यो वर्क भिसाको केसमा चाहिँ हामी जहिले नेपाल आउँदा पनि आजभोलि दिनमा 2जना 3जना चाहिँ भिसै लिएर आउनु हुँदो रहेछ। बगैँदा वर्किङ भिसा छ त्यसमा, तर त्यो चाहिँ कहाँ अप्लाई गरेको पनि थाहा छैन, बायोमेट्रिक दिएको पनि थाहा छैन, केही पनि थाहा छैन उहाँहरूलाई। जस्ट त्यो फाइनेन्सियल प्याकेज हुँदो रहेछ तपाईँको स्टार्टिङमा यति लिने, भइसकेपछि यति लिने भनेर न्यू दिल्लीमै बोलाएर तपाईँको त्यो भिसातिर पठाउने गर्नु हुँदो रहेछ। र ठ्याक्क कन्फ्युज हुने चाहिँ कहाँनिर भने उहाँहरूको यो मेनली नेपालबाट चाहिँ कुरियर सर्भिस अथवा यो ट्र्याकिङ सिस्टम नै उनीहरूले सिस्टम बनाएको हुँदो रहेछ। त्यो भएपछि आफ्नो डकुमेन्ट्स न्यू दिल्ली पुग्यो भन्ने पनि उहाँहरूलाई म्यासेज हुने। त्यो कुरियर सिस्टममा तपाईँको अब सेटिङ भन्नु पर्ला त्यसलाई अब, अनि तपाईँको नामसहितको तपाईँको डकुमेन्ट्स यहाँ आयो भन्ने पनि म्यासेज आउँदो रहेछ। यहाँ अब अलिक कम पढेको मान्छेहरू बढी पैसा दिएर जान खोज्ने अवस्था देखियो। त्यसपछि बिचमा उहाँ पनि जानु हुँदो रहेछ
तपाईको भिसा दिने बेलामा उही इन्डियामै बोलाएर दिने चलन छ र यो डकुमेन्ट्स कहाँ पुग्यो प्रोसेस के भयो भन्ने कुरा चाहिँ उनीहरूले त्यो फेक ट्र्याकिङ नम्बर सही भयो तर सिस्टममा चाहिँ गलत भएको हुनाले त्यो जो मान्छेले अप्लाई गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ अपडेट आइरहने हुँदो रहेछ। त्यो भएपछि मेरो फाइल दिल्ली पुग्यो, मेरो फाइल यहाँ आइपुग्यो, सबै कुरा भइसकेपछि उनीहरूले ट्रस्ट गर्ने। तर लास्टमा अब यो यहीसँग सम्बन्धित मान्छेहरूलाई सोद्धाखेरि थाहा पाउने, कतिपय त टिकट लिएर एयरपोर्ट पुग्दा थाहा पाउने हुनुहुँदो रहेछ। खासमा पर्सनल्ली मैले 200-300 भन्दा बढी भेटेँ पर्सनल्ली नै। त्यो चाहिँ भिसा सहितको। अनि विशेष गरी अब तपाईँको कहाँ अप्लाई गरेको छ, कुन कम्पनीको लेटर भन्ने कुरा चाहिँ ठ्याक्कै यहाँ अब तपाईँको मासु पसलमा काम गरेको छ भने त्यो अनुसारकै मिलाइदिनु हुँदो रहेछ लेटर। टिचिङ गरेको छ भने त्यही अनुसार, तपाईँ कुनै कम्पनीमा काम गरेको छ भने मिल्दोजुल्दो मिलाइदिएर एउटा लेटर दिने हुनुहुँदो रहेछ। त्यसपछि चाहिँ अरू प्रोसेस उहाँहरूलाई थाहा नहुने, तर बिचबिचमा ट्र्याक गर्न मिल्ने भनेपछि यहाँको क्लाइन्ट सेटिस्फाइड हुनुभयो, ल लास्टमा मात्रै पैसा दिने भएपछि भिसा र पैसा साटेको देखिँदो रहेछ। अनि पैसा लगिसकेपछि मान्छे गायब हुने, अनि भिसा पाएपछि यता पनि रमाउने, केही दिन पार्टी पनि गर्ने, ल टिकट पनि काट्नेसम्म हुने, तर लास्टमा फसेको चाहिँ देखेँ मैले, आफूले देखेको कुरा चाहिँ। हामीले मोगाराज भण्डारीजीलाईबाट त मलाई अलिकति तपाईँको इन्टरनेटले फ्रड गर्न चाहिँ तपाईँलाई उहाँको त्यही क्वेसन उहाँलाई रिपिट गरेको हो, कसरी फ्रड हुन्छ भन्ने बारेमा उहाँले छलफल गर्नुहुन्थ्यो। मोगाराज भण्डारी पनि आइसक्नु भएको छ, पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, हामीले हाउ टु इमिग्रेट इन क्यानाडा भिसा किन, फिलोसफिकल क्वेसनदेखि लिएर प्रोसेस के हो र यसका विभिन्न अपव्ययहरू आज हामीले छलफल गरिरहेका छौँ। हुन त यो एउटा क्यानाडाको भिसामा हाम्रो मुगाजीले नै भनिसक्नुभयो, भीमजीले पनि भनिसक्नुभयो, 100वटा भन्दा बढी स्ट्रिम छ। दे आर कन्स्टेन्टली अपडेटिङ। र एउटा यो प्रोग्राम चलाउनुको मोटिभेसन के हो भने म पनि अलिकति बिजनेस क्यानाडा नेपालको बिजनेसमा चाहिँ छु र मोर देन एभ्री डे दे आर आस्किङ मी फर भिसा एन्ड दिस काइन्ड इन्फर्मेसन। मैले उहाँहरूलाई जहिलेसुकै के भन्छु भने आई एम नट द राइट पर्सन। मैले चाहिँ यति कन्स्टेन्ट चेन्ज छ कि मलाई हिजो कसरी यहाँ आएँ 10 वर्ष अगाडि, तर आज के स्थिति छ मलाई थाहा छैन। त्यही भएर तपाईँहरूले रजिस्टर लाइसेन्स क्यानाडामै रजिस्टर लाइसेन्स भएकोलाई खोज्नुहोस् र एप्लाई गर्नुहोस्, जसले गर्दाखेरि तपाईँलाई खर्च लागे पनि फ्रड हुने सम्भावना चाहिँ एकदम कम हुन्छ। उहाँहरूले जेन्युन इन्फर्मेसन दिनुहुन्छ भनेर यो प्रोग्राम गर्ने मोटिभेसन पनि आएको र हामीलाई थुप्रै साथीहरू दर्शकहरूले चाहिँ हामीलाई चाहिँ सोधिराख्नु भएको हुन्छ र सबै आजको आज त हामी धेरै कभर गर्न सक्दैनौँ। तर पनि मैले फेरि चाहिँ यहाँ हामीले जोड्न चाहेँ, विशेष गरेर जुन टपिकमा जाने भनेका थियौँ, यो टेम्पोररी वर्कर भिसा अफर लेटरै नभइकन पनि पाइन्छ भनेर चाहिँ थुप्रै नेपालमा चाहिँ अ काइन्ड अफ भ्रम भन्ने कि अब त्यो अनरियल कुराहरू छ। कसरी यदि त्यो डकुमेन्ट क्रस चेक गर्ने कसरी, अथवा त्यो एकदम जेन्युन मान्छेले गरेको अथवा होइन भन्ने चाहिँ कसरी गर्ने, मुगाराज भनेर चाहिँ तपाईँलाई फेरि पनि टाइम दिए। द्याट इज मोस्ट बर्निङ इस्यु फर दिस टाइम। एकदम सजिलो छ। हेर्नुहोस्, अब हामीले बारम्बार भनिरहेको छ, मैले धेरै सेमिनारहरू पनि गरेँ, अनलाइन भर्चुअल सेमिनार पनि गरेँ, साथीहरूलाई कन्भिन्स पनि गरेँ होइन। अब तपाईँ एप्लिकेसन पनि हाल्नु भएको छैन, तपाईँलाई एप्लिकेसन हालेको पनि थाहा छैन, एकैचोटि भिजा आउँछ भने त्यो सही हो त होइन नि, त्यो होइन, त्यो त बुझ्नुपर्ने कुरा हो। अब हामीले जस्तै काम गर्दाखेरि उहाँहरूले हामीलाई रिटेन गर्नुभयो भने हामी उहाँको इन्फर्मेसन सोध्छौँ, डकुमेन्ट यो चाहिन्छ भन्छौँ, त्यसपछि सबमिट गर्छौँ, त्यसपछि आइआरसिसीले भनेको इमिग्रेसन क्यानाडाले कन्फर्मेसन लेटर दिन्छ, त्यो पठाउँछौँ, कुराकानी भइरहेको त्यो सबै देख्नुहुन्छ नि, त्यसपछि पो त्यो गइरहेछ भन्ने हुन्छ। तपाईँ यहाँ नै छैन, कतिसम्म फ्रड गरेछ भने यहाँ नभएको मान्छेलाई ड्राइभर्स लाइसेन्स, क्यान यु इमेजिन द्याट? हामीले ड्राइभर्स लाइसेन्स लिनु त मान्छे यहीँ गएर जाँच दिएर फेस टु फेस लिने कुरा, त्यो ड्राइभर लाइसेन्स पनि हुन्छ। उहाँहरूको त्यो अघि रामजीले भने जस्तै उहाँले त देखि नै सक्नुभयो 200-300 भन्दै हुनुहुन्छ होइन, पासपोर्टमा एकदम बकाइदा छाप। अब त्यो भिजा हामीले त हेर्ने बित्तिकै देख्छौँ, किनभने वी हेभ सिन सो मेनी भिजाज लाइक द्याट होइन। अलिकति फेक त अलिकति फरकै हुन्छ नि, हामी त्यो त देख्छौँ होइन। अफर लेटरहरू पनि हामी छिन्छौँ, तर अब सबै लेम्यान हिसाबले जस्तै नेपालमा इन्डियामा जहाँसुकै बस्नुहुन्छ, तपाईँलाई भिजा आयो भने किन आयो त? तपाईँले पैसा तिरेर मात्र भिजा आउँदैन। त्यसरी आउने हो भने तपाईँभन्दा बढी मान्छे पैसा तिर्ने छ होइन, त्यसरी आउनु सक्थ्यो होला। कम्तीमा तपाईँको प्रोसेस सुरु भएको छ कि छैन, कन्फर्मेसन आएको छ कि छैन, हुँदा त्यो पनि अहिले भर्खर रामजीले भनेअनुसार त्यो पनि फेक हुने थालेछ होइन, त्यहाँबाट यसरी इन्फर्मेसन आइरहेछ भनेर।
अब सबभन्दा पहिला त तपाईँले ट्रस्ट वर्दी मान्छेलाई गर्नु पर्यो। अघि तपाईँले नि भन्नुभयो जोसँग लाइसेन्स छ उसँग काम गर्नुहोस्, किनभने लाइसेन्स भएको मान्छेसँग काम गर्दाखेरि भोलि केही हामीले मिस्टेक गर्यो भने तपाईँले हामीलाई उजुर गर्न पाउनुहुन्छ क्यानाडामा होइन। अनि हाम्रो रेगुलेटरी बडीले हामीलाई कारबाही गर्छ, त्यसपछि हाम्रो लाइसेन्स जान्छ भनेको हाम्रो सबै गएपछि त हामी बाँच्ने आधारै हुँदैन। त्यो भएकोले ट्रस्ट वर्दी मान्छेसँग काम गर्नुहोस्। तपाईँको कोही मान्छे यहाँ छ भने सोध्नुहोस् उहाँहरूलाई यो मान्छे को हो, यस्तो यस्तो आइरहेछ भने त्यसले पनि इन्फर्मेसन दिन्छ। अब मलाई पनि अब दिनमा 10वटा 15वटा इन्क्वायरी आउँछ होइन। अहिले चाहिँ मैले के भन्न थालेँ भने अब आई डोन्ट ह्याभ टाइम टु डु द्याट। इफ मैले त्यो 15जनालाई हेल्प गर्नलाई मैले रिसर्च गर्न थालेँ, मेरो दिनभरि गयो। मेरो पनि बालबच्चा छ, मेरो पनि घरको मोर्गेज दिनु पर्यो, गाडीको पैसा तिर्नु पर्यो होइन। आई इभन इफ आई वान्ट हेल्प बट आई क्यान्ट। तर स्टिल मैले अब छोटकरीमा आन्सर दिनु सक्छु भने त दिन्छु होइन, यो होइन यो हो भनेर। तर यहाँ कस्तो समस्या छ भने कसैले सोध्यो यो फेक हो कि होइन सर भन्छ, यो फेक हो भने नि किन हो भनेर उल्टै नि खोज्न थाल्छ फेरि। अब उसँग फाइट गर्ने कि आफ्नो काम गर्ने होइन। त्यस कारण तपाईँहरूले काम गर्दाखेरि ट्रस्ट वर्दीसँग गर्नुहोस्। तपाईँहरूको क्वालिफिकेसन नै छैन, एजुकेसनै छैन, कसैले पिआर दिन्छु भने नपत्याउनुहोस् होइन। त्यो हुँदैन, त्यो पैसा तिरेर मात्रै हुँदैन, जोगिएरै बस्नु राम्रो हुन्छ। ओके, मैले आई वान्ट टु कन्टिन्यू द भीम प्रसादजी। धेरै मानिसको के छ भने गुनासो चाहिँ तपाईँहरूको अथवा यो जो रजिस्टर कन्सल्टेन्ट छ तिनीहरूको फीहरू चाहिँ निकै चर्को हुने, उहाँहरू तपाईँहरूसँग आइ नपुग्ने र तपाईँहरूको कारणले चाहिँ फेरि अर्कोमा फस्नुपर्ने भनेर मोटामोटी हुन त विभिन्न चाहिँ सिस्टम होला। मैले 3टा मात्रै क्याटेगोरी भन्न थालेँ। टेम्पोररी वर्कर पर्मिटको लागि चाहिँ तपाईँहरूको सरकारलाई बुझाउने बाहेक तपाईँहरूको आफ्नो सर्भिस चार्ज चाहिँ मोटामोटी कति हुन्छ भन्न मिल्छ भने बताइदिनुहोस् त भीम प्रसादजी। यो टेम्पररी वर्क पर्मिटको लागि त्यो केही फिक्स छैन क्या, किनभनेपछि यो नक टु नक डिफर गर्छ होइन। सबभन्दा ठुलो कुरो त्योभन्दा पनि ठुलो कुरो यो हो कि जब डकुमेन्ट आउँछ त्यो डकुमेन्टेसन हेर्न पर्छ कम्प्लिटली। त्यसपछि त्यो डकुमेन्टेसनमा के ग्याप कति छ के छैन त्यसको अकर्डिङ हामीहरूले एउटा पुरा यो केस बनाउन पर्यो आरसीआईसी को लागि हैन, सरकारको लागि कि किन ग्याप हो, के कारण थियो। त्यो सबैले गर्दाखेरि त्यो जो चार्जेस हुन्छ काफी भेरी गर्छ। त्यो फिक्स हुन्न कसैको पनि। मैले आज एक्स भने पनि भोलि त्यो मान्छेसित x+1 पनि हुन सक्छ, x-1 पनि हुन सक्छ। त्यही भएर त्यो फीस भेरिज। आई एम श्योर मुगा राज भण्डारी साहब और हामीहरुमा पनि फीसमा अन्तर होला हैन। हामीले जो कन्सल्टेसन जो चार्ज हुन्छ हाम्रो 200 जान्छ 1 घण्टाको। त्यो जस्तो मुगा राज भण्डारी साहबले पनि त्यस्तै 175 कहीं हेरे मैले। त त्यो डिफर गर्छ, किनभने त्यो डिफर कहाँ तपाई हुनुहुन्छ त्यो डिफर गर्छ। यहाँ विदिन क्यानाडा हुनुहुन्छ भने डिफर गर्छ भर्सेस नेपाल इन्डिया कहाँ हुनुहुन्छ त्यो डिफर गर्छ के। हामीले कोशिश गर्छौं नेपाली, किनभने नेपालीमा डलरमा कन्भर्ट गराउँदाखेरि अमाउन्ट काफी धेरै जान्छ। त्यही भएर हामीले कोशिश गर्छौं कि नेपाली क्लाइन्टसित हामी हाफ द रेट चार्ज गरौँ ताकि अफोर्डेबिलिटी पनि बनिरहे और काम पनि साथमा कन्टिन्यू हो। त्यो कन्सल्टेसन को कुरा हो। बाँकी त्यो पूरा प्रोग्राम को बिल्कुल डिफर गर्छ। त मैले शेयर गर्न चाहन्छु maybe later. It's a big list. Okay. I will continue the Nanditi ji. Last decade, Canada brought so many doctors, engineers, nurses. And what is the status for now? Is there a highly skilled immigrant is still a thing in Canada, or they are slightly less now and more trade skill occupation or more in demanding? However, the high skill immigration is Canada's status now. Nanditi Saxena. If we talk about high skill and trades, so definitely there is more demand for trades. The reason being, we all understand there is a shortage of labor regarding the trades occupation and knocks. So that is why people, especially from Nepal, like who from cook background, kitchen helper, electrician, we can talk about food service supervisors or retail service supervisors. They have big opportunity here because there's a big market for them. If we talk about the English level also, so
We understand, like some of the Nepalese community, they are highly educated and they can very well come under the highly skilled worker program, but others who don't have that level of English can definitely have a very good chance in certain this trades program. And there is the most important thing is this: all these trades knocks, they are connected for PR pathway. So whosoever in Canada, so this is the, you know, when we were talking about the plus points of Canada, this is again a big plus point of Canada, that whosoever comes to Canada, whether he's a student or worker, they definitely can have their permanent resident visa, and ultimately they can be citizens of Canada. That's the biggest plus point, I would say. Okay, perfect. We want to add up on that. Just the Ram Khadkaji, तपाईले चाहिँ धेरै जसो स्टुडेन्ट भिसाहरु डिल गर्नुहुन्छ, स्टुडेन्टहरु यहाँ पनि आउँछन्, अब they will pay certainly first year fee अथवा first 6 month fee and first lodging or whatever, पहिलो वर्षको मोटामोटी नेपालबाट खर्च उठाएर आउँछन्। तर आएपछि यहाँ चाहिँ उनीहरूले चाहिँ कति काम गर्न पाउँछन्, 1 वर्ष पढ्यो भने कति काम गर्न पाउँछन्, 2 वर्ष पढ्यो भने कति काम गर्न पाउँछन्, विशेष गरेर +2 सकेर आउनेहरुको लागि जस्तो एउटा चाहिँ कति काम गर्न पाउँछन् र तिनीहरुको पाथवे टु तपाईको जीवन निर्वाहको पाथवे चाहिँ के छ, नेपालबाट पैसा ल्याउन सक्यो भने जागिर पाउने स्थिति के छ, हुन त यसको उत्तर मसँग पनि छ, म पनि भनौला। र दोस्रो कुरा चाहिँ उनीहरूले कति घण्टा काम गर्न पाउँछन् र कुन कुन सेक्टरमा काम गर्न पाउँछन्, उनीहरू कति वर्ष पढाइसकेपछि यहाँ बस्न पाउँछन्। राम खड्काजी। थ्यांक यू पूर्ण सर। नेपालबाट जनरली तपाईको +2 सकेको अथवा ब्याचलर प्लस मास्टर सकेको स्टुडेन्टहरु आउनुहुन्छ। विशेष गरी +2 गरेको मान्छे तपाईको डिप्लोमा कोर्स 2 इयर्सको अथवा ब्याचलर्स डिग्री 3 or 4 इयर्सको आउनुहुन्छ। त्यसमा जति इयर्सको कोर्स हो त्यति नै भिसा लगाएर आउनुहुन्छ नेपालबाट। र अहिले नेपालबाट चाहिँ 1 वर्षको ट्युसन फी तिरेर आउने चलन देखिन्छ। यो चाहिँ अलिकति भिसालाई पनि सजिलो होस् र आखिर 1 वर्षको होइन, भोलि तपाईको 2 वर्षको कोर्स आउँदा पनि सेकेन्ड इयरको कोर्स पनि नेपालबाट नै तिर्न पर्ने देखिन्छ धेरै जसो। केही साथीहरुले चाहिँ आफूले पुर्याएको पनि रेकर्ड देखिन्छ। र इन्टरनेशनल स्टुडेन्ट्सलाई स्टडी पिरियडको आधारमा दे क्यान वर्क ओन्ली 20 आवर्स पर वीक र उहाँहरूले समर भ्याकेसन लिनुभयो भने अथवा त्यसमा चाहिँ तपाईको फुल टाइम 40 आवर्स गर्न पाउनुहुन्छ खासमा। र जसरी 2 वर्षको कोर्समा आउनुभयो भने 2 वर्ष कम्प्लिट गर्नुभयो भने उहाँहरूले 3 इयर्स पोस्ट स्टडी वर्क परमिट पाउनुहुन्छ। त्यस्तै 4 इयर्सकोमा आउँदा पनि 3 इयर्स नै पाउनुहुन्छ भने ब्याचलर्स प्लस मास्टर गरेको अथवा ब्याचलर्स मात्रै गरेको चाहिँ कि मास्टर डिग्री कि पोस्ट ग्रेजुएट अथवा हायर लेभलमा आउनुहुन्छ। यसलाई पनि कोर्स ड्युरेसन अनुसार 1 इयर भयो भने 1 इयर मात्रै पोस्ट स्टडी वर्क परमिट पाउनुहुन्छ र 2 इयर्स अथवा धेरै भयो भने 3 इयर्स पोस्ट स्टडी वर्क पाउनुहुन्छ। जस्तो मैले यसमा जोड्न चाहे कि मैले अलिकति जस्तो यो पेन्डेमिकले गर्दाखेरि कोभिडको कारणले थुप्रै क्यानाडियनहरु ले अफ भएको छ, थुप्रै पर्मनेन्ट रेजिडेन्टहरु जागिर नपाएको स्थिति छ। विद्यार्थीहरु आएर चाहिँ उहाँहरूले काम पाउने सम्भावना कति छ? हुन त यो केस बाइ केस डिफर गर्छ, पर्सन टु पर्सन डिफर गर्छ, नेटवर्क बाइ नेटवर्क डिफर गर्छ, तर उहाँहरूले चाहिँ काम गर्न पाउने चान्स कस्तो छ? र धेरै जसोले के भन्छन् भने हामीले कन्सल्टेन्टहरुले इमिग्रेन्टहरुले चाहिँ तिमीलाई चाहिँ यस्तो छ जम्मै सुन गोल्डन अपर्चुनिटी छ भनेर देखाउँछ, तर यहाँ चाहिँ हाम्रो लाइफ क्र्यास भएको छ भनेर थुप्रैले भन्नुहुन्छ। वास्तविक धरातल के छ? उहाँहरूले काम पाउन नै हुन्छ अथवा चाहिँ काम पाउने सम्भावनाहरु कति देख्नु भएको छ? विशेष गरेर यो पेन्डेमिकमा जुन हाम्रो इकोनोमी अलिकति कमजोर भएको अवस्थामा के छ, यसको व्यवहारिक कुरो के छ? मैले राम खड्काजीलाई अझै जोड्न चाहे। विशेष गरी यो एकदम जान्नै पर्छ यो टाइममा। पर्सनली क्वेशन प्राय प्यारेन्ट्सको क्वेशन पनि पूर्ण सरले गरे जस्तै रहन्छ। यहाँ सबैलाई सजिलो हुन्छ एकमुष्ट। यो पेन्डेमिक बाहेकको केसमा पनि जाने बित्तिकै जब पाउने भन्ने कुरा तपाईको स्किल्समा, तपाईको इंग्लिश लेभलमा, कम्युनिकेसन स्किल्सदेखि लिएर लिडरशिपको कुराहरुमा भर पर्ने हुनाले हामीले काउन्सलिङ गर्दै अप टु 6 मन्थसम्म जब नपाउन सक्छ त्यो बेलासम्मको लागि तयारी रहनु भन्थ्यौं। इभन पेन्डेमिक नहुँदै भने पेन्डेमिक हुँदा चाहिँ तपाईको कसैले अनलाइन नै काम गर्न सकिने अवस्था छ भने उहाँहरूले अलि चाँडै पनि पाउनु भएको छ। जो आईटी ब्याकग्राउन्डको हुनुहुन्छ, अलरेडी नेपालबाट पनि अनलाइन नै काम गरिराख्नु भएको छ भने, अथवा कोही स्किल टाइपको हुनुहुन्छ भने डाइरेक्ट उहाँहरूलाई जब तपाईको यो काम गर्नै आउने भन्ने पार्टिकुलर स्किल्स छ भने 2-3 महिनामा पनि पाएको देखिन्छ। नत्र भने अहिले पेन्डेमिकले गर्दा योबाट वञ्चित साथीहरूले 4-5 महिना पनि नपाएको स्थिति छ। त्यो हिसाबले गर्दा एटलिस्ट 5-6 महिनासम्म नपाउँदा पनि पुग्ने नेपालबाट ब्यालेन्स गर्नु होला भन्छौं हामीले।
र पहिलाको जस्तो छैन अहिले चाहिँ यी यसरी हामी नै लाइ पाएर भनेको छौँ सो द्याट हामीले जे देखेको छौँ त्यो नै भन्छौँ र त्यही भनेको देखिन्छ र अहिले चाहिँ नेपाली स्टुडेन्टहरूलाई धेरै फ्यासिलिटी छ यो तपाईँको यस्तो सोर्सहरू थाहा पाउने डिफ्रेन्ट वे भएको हुनाले अहिले पहिला जस्तो छक्याउन चाहिँ कमाइले सक्लान् त्यस्तो देखिँदैन तर अब स्ट्रगल फेज 0बाट होइन कि अब नेपाली स्टुडेन्टहरूलाई माइनसबाट नै सुरु हुन्छ खास क्यानाडा 0 त अलरेडी 0 नै भयो हामी त्यो लेभलमा पनि छैनौँ भन्ने चाहिँ सोचेर जानुभयो भने फर्स्ट भयो र अर्को कुरो नेपालमै अलिकति मेहनत गर्ने मान्छेले त्यहाँ गएर पनि गर्नु भएको छ 1-2 महिनामा पनि जब रेसियो अहिले पनि राउन्ड अब मेरो अब्जर्भेसन यो प्र्याक्टिकल काहीँको डाटा होइन तर 30 to 40% जुन स्टुडेन्टहरू जानु भएको छ उहाँहरूले विदिन 45 डेज काहीँ न काहीँ इन्गेज हुनु भएको देखिन्छ पूर्ण सर त्यो चाहिँ काहीँको डाटा होइन सर जस्ट एक्सपिरियन्सको आधारमा भनेको यसलाई फेरि ओके मैले यसरी नै बुझिदिन अनुरोध गर्दछु आदरणीय दर्शकवृन्द तपाईहरु क्यानाडामा कसरी आउने किन आउने र आएपछि कस्तो हुन्छ भन्ने बारेमा चाहिँ हामी व्यवहारिक कुरा गरेका छौं धेरै टेक्निकल कुराहरू चाहिँ हाम्रो इमिग्रेन्ट कन्सल्टेन्टहरू अथवा चाहिँ लयरहरू उहाँहरूले नै गर्ने भएको हुनाले चाहिँ त्यो बेसिक टेक्निकल कुराहरू र यो प्रत्येक दिन चेन्ज हुने कुनै पोइन्ट सिस्टम हुने कुनै चाहिँ टेम्पोररी पर्मिटको हुने भएर चाहिँ हुन्छ र मुगाराज भण्डारलाई मैले जोड्न चाहे विशेष गरेर यो रेस्टुरेन्ट व्यवसायीहरूको धेरै क्वेशनहरू छ रेस्टुरेन्ट व्यवसायमा अथवा चाहिँ फुड सर्भिस बिजनेसमा चाहिँ कस्ता अपर्च्युनिटीहरू अहिले प्रेजेन्ट टाइममा विशेष गरेर नेप्लिज क्यानाडियन नेपालबाट अथवा नेपालीहरू नेपालभन्दा बाहिर बसेको नेपालीहरूको लागि फुड सर्भिस बिजनेसमा चाहिँ के अपर्च्युनिटी छ अलिकति फोकस गरौँ न मुगाराज भण्डारीजी पहिले फुड सर्भिस बिजनेसमा अपर्च्युनिटी सोध्नुभयो इन टर्म्स अफ इमिग्रेसन or in terms उहाँले यहाँ आइसकेपछिको चाप्टर चाहिँ अन्त कुरा गरौँ हामी आज चाहिँ क्यानाडा भित्र छिर्नेसम्म पनि हामी बढी फोकस छौँ कस्तो खालको प्रोग्राम अथवा भिसामा उहाँहरू आउन सक्नुहुन्छ ओके अब फुड सर्भिस भनेको रेस्टुरेन्ट लाइनमा धेरै जसो चाहिने भनेको हामीलाई कुक नै हुन्छ हैन त्यो चाहिँ नम्बर 1 प्रायोरिटी भयो क्यानाडामा कुक सर्टेज पनि छ धेरै प्रोभिन्समा इभन अन्टारियोमा पनि गाह्रो छ कुक पाउनलाई त्यो भएको हुनाले कतिपय रेस्टुरेन्टहरूले यहाँ कुक नपाउँदाखेरि मैले अघि भने जस्तै एलएमआई प्रोसेस थ्रु एप्रुभल लिएर उहाँहरूले बाहिरबाट कुक ल्याउने पनि गरिराख्नु भएको छ मसँग पनि धेरै क्लाइन्ट हुनुहुन्छ हैन एलएमआई गर्दै अथवा गरिसकेको क्लाइन्टहरू हुनुहुन्छ उहाँहरूले यहाँ नपाएपछि त्यो गर्नु बाध्य नै छ अब अहिलेको सिचुएसनमा इभन इफ कोभिड भयो भने पनि कुक चाहिँ एसेन्शियल सर्भिसमा पर्ने भएकोले केही गरी उहाँहरूको वर्क पर्मिट एप्रुभ भयो भने उहाँहरू आउनु पाउनुहुन्छ तर आउँदाखेरि अघि भीमजीले पनि भन्नुभयो हैन नन्दिताजीले पनि भन्नुभयो यहाँ क्वारेन्टाइन प्लान छ उहाँहरूले त्यो फलो गर्नु पर्यो यहाँ आएर 14 दिन क्वारेन्टाइनमा बस्नु पर्यो हैन त्यसपछि बल्ल केही पनि देखेन भने उहाँहरूले काम सुरु गर्न सक्नुहुन्छ अब भर्खरै नयाँ कुरा आछ लास्ट वीक हैन त्यो रुल्स रेगुलेसन त भइसकेको छैन मेबी सो मेनी पिपल कन्फ्युज्ड अबाउट दैट हामी पनि अलिकति कन्फ्युज नै छ किनभने राइटिङमा केही पनि आएको छैन अस्ति हाम्रो प्रधानमन्त्रीजीले के भन्नुभयो भने अब आउने इन्टरनेसनल ट्राभलर्स चाहिँ एयरपोर्टमै चेक हुने 3 दिन करिब 3 दिन एयरपोर्टमै बस्नुपर्ने होटलमा त्यो भनेको करिब $2,000 अलरेडी एक्सपेन्सेस छ अनि केही गरी पोजिटिभ आयो अथवा अरू धेरै आयो भने उनीहरूले भनेकै होटलमा बस्नुपर्ने 2 हप्ता हैन त्यसले गर्दाखेरि 5-10 हजारको खर्च देखिएको छ त्यसले गर्दाखेरि अहिले सबै विद्यार्थीहरू पनि एकदमै त्रसित भयो हैन पीआर भएर आउनेहरू पनि एकदमै त्रसित देखिन्छ सबै यो भन्दा अगाडि पनि मेरो लास्ट वीक पनि एउटा इन्टरभ्यु भएको थियो त्यसमा पनि मैले भने अहिलेसम्मको हामीलाई आएको इन्फर्मेसन अनुसार के हो भने त्यो इन्टरनेसनल ट्राभलर्सलाई मात्रै हो भनेको त्यो भिजिट जो गर्न चाहन्छ उनीहरूलाई त्यो हो विद्यार्थीलाई पर्मनेन्ट रेजिडेन्टलाई अनि वर्क पर्मिट होल्डरलाई यो एक्सेप्सन हुन्छ जस्तो छ तैपनि ब्ल्याक एन्ड व्हाइटमा केही पनि आएको छैन त्यो भएकोले यही हो भनेर त अहिले भन्न गाह्रो छ तर पनि त्यो हुन्छ होला त्यो भएकोले अहिले अब रेस्टुरेन्ट लाइनमा जसले बाहिरबाट कामदार ल्याउन चाहनुहुन्छ अथवा तपाईको जसको वर्क पर्मिट एप्रुभ भएको छ तपाईहरु एसेन्शियल सर्भिसमा पर्ने भएको हुनाले आउन सक्नुहुन्छ ओके मैले यसमै कन्टिन्यू गर्न चाहे राम खड्काजीसँग जस्तो चाहिँ टेक्निकल जस्तो धेरै विषय त यहाँ भर्ना भएर पनि नेपालमा पढ्न पाउने अथवा अनलाइन पढ्न पाउने तर टेक्निकल विषयमा हाम्रो प्रश्न पनि आएको छ सोचिना रिजलले सोध्नु भएको छ टेक्निकल विषय फर इक्जाम्पल नर्स अथवा अरू खालको विषयमा यहाँ भर्ना भएर अनलाइन पढ्दाखेरि चाहिँ त्यो इफेक्टिभ पनि नहुने व्यवहारिक पनि नहुने त्यस्तोहरूलाई छुट्टै ट्राभलको केही व्यवस्था छ कि अथवा चाहिँ त्यो प्यान्डेमिक नखुलेसम्म चाहिँ वहीँ बसेर अनलाइन पढेर पछि आउनु पर्ने हो कि अथवा चाहिँ त्यस्तो टेक्निकल सब्जेक्टहरू इन्जिनियरिङ अथवा नर्सिङ अथवा त्यस खालको विषयलाई अहिले पनि आउन
पाउने के छ यदि दे हेभ एप्रुभड भिसा एन्ड एप्रुभड स्टडी प्लान? राम खड्काजी। थ्याङ्क यू पूर्ण सर। यो चाहिँ अहिले अब नेपालबाट जति भिसा लगेको छ उनीहरूले पढेको कलेज डिएलआई एप्रुभल लिस्टमा छ कि छैन भन्ने भयो। फर्स्ट छ भने त्यहाँ ट्राभल गर्न पाउने र इसेन्सियल ट्राभल हुनुपर्ने भन्ने छ, र जुन प्र्याक्टिकल जुन चाहिँ फिजिकल्ली नै प्रेजेन्स हुनुपर्ने ठाउँमा अनलाइनले काम गर्दैन, त्यस्तो केसमा अन्डरस्ट्यान्डिङ पनि हुँदैन। सो द्याट उनीहरूले त्यसलाई ट्राभल रेस्ट्रिक्सन गरेको छैन, उहाँहरू ट्राभल गर्न पाउनुहुन्छ इन्टरनेसनल स्टुडेन्ट्स। त्यसको लागि जुन त्यही क्वारेन्टाइन प्लान, ट्राभल एप्रुभल लेटर र त्यो डिएलआई एप्रुभल लिस्टमा परेको इन्स्टिट्युट हुनुपर्छ भन्ने हुन्छ। त्यो हिसाबले अहिले जुन जनवरी इन्टेकमा चाहिँ नेपाली स्टुडेन्टहरू जानुभएको छ। Okay, and I want to continue with Bhim Prasad ji. You have any client they want to apply with the university with the scholarship, and what's the process? Do really they have to come with you, or they can do their own? Who are in path of scholarship, for example, master or postgraduate or PhD. Bhim Prasad ji, what is your suggestion for them? They are already high skill and they can do, and they really need your service, or you can also add value upon them also. Thank you, Kota sir, for asking this question. Education को जो हायर एजुकेशन को लागि मान्छेले सोध्दैछ हैन, यदि तपाई एलिजिबल हुनुहुन्छ भने त्यो एलिजिबिलिटी क्राइटेरिया देख्नुभयो भने तपाईलाई थाहा छ कसरी गर्ने हो भने सरकारले पनि रोकेको छैन कि तिमी कहाँबाट कसरी यो कन्सल्टेन्टबाट गर या आफै गर, त्यो सरकारले पनि ओपन छोडेको छ। तर त्यो कन्सल्टेन्ट्स लाइक रेगुलेटेड कन्सल्टेन्ट्स या फेरि जो मान्यता प्राप्त गरे कन्सल्टेन्ट हुन्छन् तिनीसित गर्नको बेनिफिट के छ भनेपछि एउटा कुरा हामीहरूलाई थाहा छ, तपाईको प्रोग्राम सिलेक्सनको पुरा ध्यान राखिन्छ। तपाईले यदि एबीसी गरे आउनुहुन्छ भने एबीसी रिलेटेड तपाईलाई के फाइदा हुन्छ क्यानाडामा आएपछि, और कुन युनिभर्सिटी या कलेज रजिस्टर्ड पब्लिक कलेजेस वर्सेस प्राइवेट कलेजेस कसमा त्यसको धेरै मान्यता छ, त्यो ध्यानमा राखेर त्यो हामीले पुरा प्रोग्राम एक्सप्लेन गर्छौं हाम्रो क्लाइन्टलाई। त्यसपछि त्यो यदि कलेजमा कहीं डिस्काउन्ट छ या तिनीहरु स्पोन्सरशिप स्कॉलरशिप छ या कहीं स्पोन्सरशिप छ, त्यो एक्स्ट्रा जो बेनिफिट्स हुन्छ त्यो डाइरेक्ट क्लाइन्ट सम्म पुग्दैन। तर यदि तिमीहरुले रेगुलेटेड या रजिस्टर्ड कन्सल्टेन्ट सित काम गर्नुहुन्छ भनेपछि केही न केही एडिशनल बेनिफिट पनि प्राप्त गर्न या मिल्न त्यो सक्छ त्यहाँ हैन। बाकी युनिभर्सिटीमा या कलेजेसमा तपाईहरुलाई थाहा छ भनेपछि त्यो सरकारले पनि रोकेको छैन, तर we are here to help you. Okay, that's perfect. I will continue with Nandita. We are talking about the Nandini, sorry. Nandini, sorry. Nandini ji, sorry about that. Nandini ji, like my question is how long does it take for LMI work visa process? 3 months, 6 months, 1 year, or this case by case they are differ, or they say Canada is ridiculously very long, but they are trustworthy. Ekdam lamo samay lagcha, it takes so long one. How long does it take for LMI process for example cook or social worker or this kind of how long does it take? Can you say any timeline? They have any timeline, or they differ every case by case? How is the in overall? So you're right, it depends on case to case also, but in general, if we talk about LMI process, so there's a mandate of 1 month's job postings. As Mr. Muga Rajbhandari, he mentioned that there's a process which is known as labor market impact assessment. So for that, they need to hire Canadian or PR first. So after that, you can in general take 2 months time to complete this process of LMIA as such. And then when we apply for work permit, their IRCC, it may take from 1 month to 3-4 months like that. So if you talk about the person who wishes to apply as a worker in Canada, so approximately you can take around 6 months maximum if you go with the general things.
Now, because of COVID, there are certain delays, which we don't deny. There are delays, but in general, these are the timelines. But most importantly, to avoid fraud, everyone should go with a regulated person, because we are the one who study laws, who follow laws, and who implement laws when we do any kind of application. Okay, perfect. We are almost in 1 hour. Our session is very lively. हामीले सुजित जीलाई पनि बोलाएका थियौं, उहाँ विशेष कारणले अथवा के कारणले उहाँ कनेक्सन हुन सकेन, उहाँ आउन सक्नु भएन. मेबी वी विल टक हिम अनदर विक. र आदरणीय दर्शकवृन्द, नेक्स्ट विक हामीले चाहिँ क्यानाडामा बसेर नेप्लिज क्यानाडियनहरुको चाहिँ ब्लड ब्याङ्कमा डाइरेक्ट एसोसिएसन भएर चाहिँ हाम्रो एसोसिएसन बनेको छ. त्यसको बारेमा चाहिँ हाम्रो यहाँ लोकलको साथीहरु, त्यसपछि हाम्रो चाहिँ के अरे हाम्रो सुरेश गौतमजी हुनुहुन्छ क्यानाडाबाट, त्यस्तै अमेरिकाबाट दुईजना डाक्टर साहबहरु हुनुहुन्छ, त्यस्तै फणिन्द्र पन्त नेदरल्यान्डबाट हुनुहुन्छ, जसले चाहिँ ब्लड डोनेसन अर्गान डोनेसनमा काम गर्नु भएको छ. त्यसको बारेमा चाहिँ हामीले चाहिँ लाइभ डिस्कसन गर्ने छौं र यो चाहिँ तपाईहरुलाई जानकारी गराउँ. र त्यसपछि तेस्रो हप्तामा चाहिँ हामीले चाहिँ क्यानाडामा रहेका नेप्लिज क्यानाडियनहरुको सामाजिक संस्था ओटावा, भ्यानकुभर, टोरन्टोबाट चाहिँ उहाँहरुको चाहिँ हामीले लाइभ डिस्कसन हामीले गराउने छौं. हाम्रो यो गर्नु टोटल उद्देश्य के हो भने तपाईहरु अथेन्टिक मान्छेहरुसँगबाट चाहिँ तपाई सल्लाह लिनुस्, अथेन्टिक मान्छेहरुको चाहिँ तपाईको सल्लाह लिनुस् र चाहिँ जसले गर्दाखेरि तपाईलाई राइट डिसिजन दियोस् सुरुमै, पछि रिग्रेट गर्न नपरोस्. तपाईको त्यसमा एउटा कस्ट जोडिएर आउँछ, त्यो कस्ट पनि सायद अझै कम्युनिटी भन्दा बाहिरको इमिग्रेसन कन्सल्टेन्ट अथवा लयरले गर्नुभन्दा पक्कै पनि उहाँहरुको कम होला. र यही कम्युनिटीमा हुनुहुन्छ, तपाईहरुलाई केही गर्नु भयो भने बारम्बार काठमाडौँ नेपाल अरू दोहोरो गर्नुहुन्छ, लङ टर्म उहाँहरु टिक्न सक्नुहुन्न पक्कै पनि हो. त्यो भएर चाहिँ उहाँहरुसँग चाहिँ तपाईको चाहिँ उहाँहरुसँग काम गर्नुस् भन्ने हो. र उहाँहरुसँग चाहिँ फर्स्ट ह्यान्ड इन्फर्मेसन हुन्छ. तपाई त्यो बाहेक अरूलाई सोध्नु भयो भने हामीसँग फर्स्ट ह्यान्ड इन्फर्मेसन हुँदैन. धेरै साथीहरुको कस्टको कुरा सोध्नु भएको छ, उहाँहरुले पनि ठ्याक्कै उत्तर दिन सक्नुहुन्न, किनभने केस बाइ केस भनेर भन्नु सक्नुभयो. र हामीले मोटामोटी आज चाहिँ स्किल वर्कर अलरेडी दे आर अलवेज डिमान्ड इन क्यानाडा. त्यसपछि सेमी स्किल र ट्रेडको चाहिँ ठुलो स्कोप छ भनेर भीमजीले पनि, रामजीले पनि, मुगाजीले पनि भन्नुभयो. र त्यसपछि बाहेक सर्ट टर्म वर्क भिसाको बारेमा छलफल गर्यौं. अब हामी जाँदै 1 घण्टा लगभग सक्यौं. मैले क्वेशन सोध्न छुटाएको र तपाईले भन्नै पर्ने कुराहरु के छ मुगा राजभण्डीबाट मैले चाहिँ जान्न चाहे. भन्नुपर्ने त धेरै नै छ हैन. पूर्णजीले अघि भने जस्तै हामीसँग 100 वटा भन्दा बढी नै प्रोग्राम भएकोले अब कसलाई कुन फिट हुन्छ थाहा छैन. अघि भीमजीले, नन्दिताजीले पनि भन्नुभयो हामीसँग आउनुस्, तपाईको इन्फर्मेसन भन्नुस्, हामी सबै हेर्छौं, एसेसमेन्ट गर्छौं, तपाईलाई कुन फिट हुन्छ, के अप्सन्स छ तपाईको, हामी भनिदिन्छौं. कन्सल्टेसनमा आउनुस् तपाईहरु हैन. त्यसो भएपछि तपाईलाई पनि के तपाईको अप्सन्स के रहेछ भन्ने थाहा हुन्छ, अनि त्यही अनुसार प्रोसेस गर्दा हुन्छ. अब तपाईहरु त्यो नै थाहा नपाइकन कसैले ल तलाई भिजा दिन्छु भन्दै जानुहुन्छ भने पक्कै पनि तपाईहरु ठगिनुहुन्छ. चिनेको मान्छेसँग जानुहोस्, स्पेशली रेगुलेटेड कन्सल्टेन्ट लाइक अस हैन, अथवा लयर अथवा कोसँग जानुहोस्, ताकि हामी पनि रेगुलेटेड छौं. हामीले मिस्टेक गर्यो भने हामीलाई कारबाही गर्ने मान्छे पनि छ. तर तपाईले जो पाए त्यही थर्ड पार्टी चिनेको छैन अथवा कहाँबाट सुन्नुभयो जानुभयो, भोलि खोज्दा पनि पाउँदैन, उलाई कारबाही गर्ने पनि छैन, उसको रेस्पोन्सिबिलिटी पनि केही पनि छैन. त्यो भएको हुनाले मैले सबैलाई के भन्छु भने सबभन्दा पहिला तपाईहरु केमा क्वालिफाइड छ त्यो हेर्नुस्, त्यो अनुसारको भिजा प्रोसेस गर्नुस्. अहिले स्कोर बेस सिस्टम हो हैन, तपाई पर्मनेन्ट रेजिडेन्सी गर्ने भए तपाई गर्न सक्नुहुन्छ त्यहाँबाट. फर एक्जाम्पल तपाईसँग मास्टर्स डिग्री छ, 30 इयर्स अफ एज छ, तपाईको इंग्लिश राम्रो छ, 2 वर्ष काम गर्नु भएको छ भने maybe you are qualified for the permanent resident, you can apply directly. +2 गर्नु भएको छ, तपाईलाई अलिकति एजुकेसन चाहिएको छ भने पढ्न आउनुस् हैन. तपाईले ब्याचलर्स गरे पनि भयो, अघि रामले भने जस्तै, अथवा पोस्ट ग्रेजुएट गरे पनि भयो. थोरै सोधे, जुन ब्याचलर गर्न आउनेले यही कमाएर पढ्छ भन्ने त्यो सम्भावना छ कि छैन? सिधा आन्सर सोध्नु हुन्छ भने छैन, किनभने विद्यार्थीलाई 20 घण्टा मात्रै काम गर्ने अधिकार छ. आउने बित्तिकै उसले भने जस्तो काम पाउँदैन, ग्रासरुटमै काम गर्नुपर्ने हुन्छ. त्यो भनेको मिनिमम स्यालेरी. अहिले अन्टारियोमा आउनुभयो भने $15 हो हैन, त्यो भनेको $300 कमाउनुहुन्छ तपाईले हप्तामा. भनेको $1200 ले तपाईलाई खानु बस्न पुग्नु सक्छ. तपाईले रुम शेयर गरे भने तपाईको फी त तपाईको आमा बुवाले नै तिर्नुपर्ने हुन्छ, त्यो पुग्दैन. त्यो कसैले पुग्छ भने नपत्याउनुस्. अब तपाई इलिगली काम गर्नुहुन्छ 40 घण्टा हैन 20 को ठाउँमा, अथवा 60 घण्टा गर्नुहुन्छ, द्याट्स डिफरेन्ट स्टोरी. हामी के पनि भन्न सक्दैनौँ, तपाई म्यानेज गर्नुस् हैन. तर तपाईको लिगल राइट चाहिँ 20 घण्टा भन्दा बढी काम गर्नु पाउनुहुन्न.
त्यति काम गर्दाखेरि तपाईँ खाने बस्ने पुग्ला, तर बाँकी त पुग्दैन होइन। सो अब पढ्न आउँदाखेरि त्यही हो, तपाईँले +2 मात्रै गरेर यहाँ पोस्ट ग्रेजुएट गर्नुहुन्छ भने अन्टारियोमा नआउनुहोस्, पछि तपाईँको स्कोर पुग्दैन, किनभने तपाईँको एजुकेसनमा धेरै स्कोर आउँदैन। तर अब आउने नहुने होइन, अरू प्रोभिन्सहरूमा त्यहाँ 2 वर्ष पढ्नुभयो 1 वर्ष पढ्नुभयो भने त्यो पढेको आधारमा पनि हुने पनि छ होइन। देयर आर सो मेनी अप्सन्स। यो कुरा बुझ्नु चाहिँ हामीलाई तपाईँहरूले भन्नु पऱ्यो, म यस्तो यस्तो मान्छे हो, मेरो अप्सन्स के छ भनेर, अनि हामी ठ्याक्क तपाईँलाई यहाँनिर मिल्छ यहाँनिर जानुहोस् भन्छौँ। त्यो हचुवाको भरमा अब सबै टोरन्टो जान्छ म पनि टोरन्टो जान्छु भनेर नआउनुहोस्, त्यो तपाईँको भविष्यको लागि राम्रो हुँदैन होइन। सबैले पिआर गरे मेरो पनि हुन्छ, कतिपयले कस्तो भन्छ भने हामीलाई ल त्यो साथीको भयो ऊ र म एक्ज्याक्ट त्यही हो, उसको हुने मेरो किन नहुने भन्छ। तर त्यहाँ तपाईँ अलिक खेलाउँदै गएपछि आकाश पातल फरक हुन्छ होइन। ब्याकग्राउन्डमा उसको फाइनेन्स डिफ्रेन्ट होला, उसको फ्यामिली डिफ्रेन्ट होला, कम्पोजिसन होइन, उसको डिग्रीको त्यो पर्सेन्टेज डिफ्रेन्ट होला, उसको इङ्ग्लिसको प्रोफिसियन्सी डिफ्रेन्ट होला। सो देयर कुड बी सो मेनी डिफ्रेन्ट होइन। त्यो भएकोले तपाईँहरूको इन्डिभिजुअली नै एसेसमेन्ट गर्नुहोस्, चिनेको मान्छेसँग जानुहोस्, ट्रस्टवर्दीसँग जानुहोस्। फीको कुरा आयो, अब फी अलिकति भनिहालेँ म बल्क उसमा होइन। हामीले फी लिने भनेको तपाईँहरूलाई एकदमै त्यो जसरी फ्रडले 30 लाख लिन्छ हामीले लिँदैनौँ त्यो होइन। रिजनेबल हुन्छ हाम्रो फी भनेको। तपाईँले पिआरए गर्नुभयो भने नि तपाईँको $4-5 हजार खर्च हो म्याक्सिमम भनेको। तपाईँले वर्क पर्मिट गर्नुभयो, तपाईँले इम्प्लोयर भेट्नु भएको छ, हामीले के अरे वर्क भिजा प्रोसेस गर्नुभयो, 2-3 हजारको कुरा हो होइन। अब अरू बाँकी काम गर्नु त्यसरी नै जान्छ, केस बाई केस पनि हुन्छ। कोही केस एकदमै कम्प्लिकेटेड हुन्छ, धेरै टाइम लाग्छ हामीलाई, त्यसको लागि अलिकति बढी पनि तिर्नुपर्ने हुन्छ। कुनै केस सजिलो हुन्छ होइन। विद्यार्थी हक पनि त्यही हो, सबै विद्यार्थी एउटै हुँदैन, सबै विद्यार्थी एउटै प्रोभिन्समा पढेको हुँदैन, फरक फरक हुन्छ। त्यस कारण फी त डिफ्रेन्ट हुन्छ। तर तपाईँहरूले सोचे जस्तो त्यो 30 लाख 40 लाख यु डोन्ट निड टु पे। हाम्रो फी रिजनेबल छ। थ्याङ्क यू भेरी मच। लगभग उहाँको कन्क्लुडिङ रिमार्क जस्तो पनि आयो। राम खड्काजीलाई चाहिँ मैले चाहिँ जोड्न चाहेँ र चाहिँ तपाईँले चाहिँ यो युकोन अथवा चाहिँ न्यू फाउन्डल्यान्ड अथवा नेपालको के अरे क्यानाडाको विभिन्न प्रोभिन्स छ, नेपालको पूर्वमा पश्चिम महाकाली भने जस्तै यहाँ पनि सङ्घीय सरकार छ, 10वटा प्रोभिन्स, 3टा फरक फरक, जस्तो नर्दनमा 3टा टेरिटोरी छ, त्यहाँ भेरी 2-3 लाखभन्दा पपुलेसन छैन, त्यहाँ पनि कुनै प्रोग्रामहरू होला, त्यस्तो ठाउँमा चाहिँ मान्छेहरू आओस् भन्ने पनि हुन्छ। र चाहिँ टोरन्टो अथवा चाहिँ मोन्ट्रियल जुन चाहिँ अथवा भ्यान्कुभर अथवा चाहिँ क्यालगरी जुन मेगा सिटी हो, त्यहाँ चाहिँ स्टिफ कम्पिटिसन पनि छ, पढाइ पनि राम्रो छ, काम पनि राम्रो छ, तर कम्पिटिसन पनि त्यही अनुसार छ। त्यो भएर सुरुमा चाहिँ बाहिरतिर छरिए पनि तपाईँहरू हुन्छ भन्नुहुन्छ कि होइन मेट्रोमै आउनुहोस्, यहीँ स्ट्रगल गर्नुहोस्, यहाँ चाहिँ लाइफ इजी छ अथवा चाहिँ डिफिकल्ट छ। विशेष गरेर यङ स्टुडेन्टहरू जुन चाहिँ 18 वर्ष 20 वर्षमा नेपालमा चाहिँ सामान्यतया पढ्ने बाहेकहरू घरेसी काम पनि गरे हुन्न, यहाँको हार्ड लेबर जबमा जान सक्दैन। र तपाईँले भन्दाखेरि मेट्रो सिटीमै आउनुहोस् अथवा चाहिँ रिनाउन युनिभर्सिटी पढ्नुहोस् अथवा चाहिँ त्योभन्दा बाहिर पनि गएर अप्सन हेर्नुहोस्, अनि फेरि तपाईँ चाहिँ यहाँ चाहिँ लङ टर्म पर्सपेक्टिभ हेर्नुहोस् भन्नुहुन्छ राम खड्काजी। तपाईँको अनि कन्क्लुडिङ रिमार्क तपाईँले भन्नै पर्ने, मैले नसोधेको केही छ भने। पूर्ण सर, मैले यसलाई नै कन्टिन्यू गरेँ। फर्स्ट केही छुटेको म भन्छु। हामीले स्टुडेन्ट्सलाई सबभन्दा पहिला भनेको, पहिलाभन्दा अहिले आफैले बढी रिसर्च गर्ने देखिन्छ नेपालबाट, त्यो राम्रो कुरा हो। नत्र भने कतिपय केस त अहिले तपाईँको भिसा लाग्दासम्म कुन कलेजमा भिसा लाग्यो भन्ने थाहा नपाएको केस पनि छ मसँग। त्यो भन्न खोजेको अर्थ त्यति धेरै अरू मान्छेलाई मात्रै ट्रस्ट गर्ने पनि होइन, आफूले रिसर्च गर्नुपर्छ भन्ने कुराहरू अहिले विकास छ, एकदमै पहिला थिएन। र अर्को कुरा तपाईँको जुन कुन सिटी आउने भन्ने चाहिँ फर्स्ट चाहिँ आफ्नो रिलेटिभ्स अथवा आफ्नो सिनियर जसले आफूलाई सहयोग गर्न सक्छ त्यो मान्छे भएको सिटीलाई फर्स्ट प्रायोरिटी राख्नु भन्छौँ हामीले। सेकेन्ड थिङ, उनलाई के चाहिएको, अलिकति चाँडो पिआर चाहिएको भन्ने हुन्छ। कतिपय स्टुडेन्ट्सहरू जो मान्छे अलिक बढी पढिसक्नु भएको छ नेपालमै भने अलिक बढी सम्भावना हुने ठाउँमा जाने भन्नुहुन्छ, र धेरैजसो नेपालबाट टोरन्टो जाने भन्ने चाहिँ त्यहाँ अलरेडी आफ्नो काका अब आफ्नो रिलेटिभ्स भएको हुनाले जाने देखिन्छ। र टोरन्टोमा गएर पिआर त्यहाँ चाहिँ अलिक सजिलो रहन्छ भन्ने गएपछि बुझेपछि बिस्तारा फेरि तपाईँको सस्क्याचुवन अथवा पिआई मानितोबातिर मुभ भएको पनि देखिन्छ। तर हामीले चाहिँ फर्स्ट प्रायोरिटी कोर्स सेलेक्सन गर्नु जसले गर्दा तपाईँको फ्युचर राम्रो होस्। सेकेन्ड चाहिँ आफ्नो रिलेटिभ्स अथवा सिनियर जसले तपाईँलाई सहयोग गर्न सकोस्। अलिकति गाइडलाइन्सले पनि धेरै ठुलो काम बन्छ क्यानाडामा भन्ने हिसाबले गर्छौँ। र सरसर्ती हेर्दाखेरि मेन सिटीमै बढी गएको देखिन्छ। यो भनेको चाहिँ मेरो साथी पनि गयो, हामी पनि त्यहीँ जाने भन्ने पनि भयो।
मुगा सरले अघि नै जोडिसक्नु भएको थियो कुराहरू। अलि लैलೈ पनि हुँदो रहेछ। अर्को कुरा चाहिँ मैले देखेको जुन कलेजमा बढी गयो त्यसैमा बढी जाने पनि देखिन्छ। तर हामीले भन्दाखेरि तपाईको कोर्सको क्राइटेरिया कुनमा पुग्छ भन्ने फर्स्ट थिङ। सेकेन्ड थिङ तपाई कुन ब्याकग्राउन्डको हुनुहुन्छ, इन्जिनियरिङ अथवा बिजनेस अथवा कुन, त्यसलाई प्रोभिन्स अनुसार पनि जब अपर्च्युनिटी अलिकति डिफ्रेन्ट छ देखिन्छ, त्यसलाई पनि फोकस गर्नु भन्छौँ। तर अहिले चाहिँ तपाईको पहिला जस्तो एउटै सेन्ट्रलाइज छैन, अहिले सबै ठाउँ पुग्नु भएको छ। हामीले पिआई पनि ब्याचलर्स डिग्रीमा धेरै पठायौँ, तर त्यहाँ ब्याचलर्स अलिकति कन्टिन्यू गर्न सकेको अवस्था चाहिँ देखिँदैन। अहिले ब्याचलर्सको कुरा आएको थियो, त्यसमा जनरली आधा भन्दा बढी स्टुडेन्ट नै ब्याचलर्स नपढेर पछि डिप्लोमामा गएको देखिन्छ। अनि त्यहाँ चाहिँ तपाईको अब नेपालबाट पैसा तिर्न नसकेपछि त्यहाँ फी तिरेर कन्टिन्यू पढ्न नसकेको देखिन्छ। मेन कुरा त्यही नै हो पूर्ण सर। अन्य कुरा त मैले भन्नु पर्दा मिनिमम क्राइटेरिया नपुगिकन कसैले पनि अप्लाई नगर्नु फर्स्ट थिङ। सेकेन्ड भनेको कि आफै रिसर्च गर्न पर्यो, नत्र रिसर्च गरेको मान्छेसँग कन्सल्ट गर्न पर्यो भन्ने नै हो। Okay, thank you, Ram Harkajo. I am to Nandini Saxena-jo. What is the take-home message from this talk for your prospective client and who want to immigrate or get a worker visa in Canada? What is the take-home message? So I would say that first of all, the way we work, the regulated person, the licensed company from Canada, that we see your profile first, and then we assess and we suggest you the best possible pathways for you. Now, if you don't go with a regulated person, the outcomes could be in form of fraud. But with us, there are no chances of fraud. Coming to students, then the way we work is this: we understand that highly skilled workers can definitely come to Canada. A person with good English level can definitely come to Canada. Person who is good with money can definitely study with a very good public college. But from my point of view, I always see the profile that in their situation, suppose the person doesn't have that kind of IELTS level, person is not that much good with money, then what are the possible ways through which we can help our clients? So if not the public college, we can suggest them a private college with a co-op work permit. So that can help them to study in Canada. Then we suggest them such courses like PSW, which is highly in demand. So these courses, people can come, study with less level of IELTS, with less level of expenditure, like with $8,000 to $10,000. Then they study, they can get internship, and then they can work as PSW. So the salary of PSW is also very good. So we try to find the ways that, okay, if you don't have that qualification, what are the other suggestive ways that could help you to come to Canada? We help people for work permits in like cooks, kitchen helper, electrician, meat cutters, then retail store supervisors, these kind of work permits where we see that Nepalese are highly skilled in these kind of occupations. And we try to help them with less amount of expenditure. We also suggest them the accommodation. If the student, they are coming, they don't have anything, they don't have any knowledge about that where can they stay, accommodation part also, we suggest them, we help them with that. So those are so many little things that we take care of our client, and we make sure that whatever their budget is, whatever their skills are there, we should try to make it possible that they come here, they bring their families here, and they settle here and have a good life here. Okay, perfect. End of the day, the story is, it would be nice, but the story, the pathway to story is not that nicer. Everyone have to know there is always bump and road. जाँदै भीम प्रसाद जीसँग मैले तपाईको मुख्य चाहिँ की पॉइंट जो क्यानाडा आउन चाहनुहुन्छ, अनस्किल पनि हुनुहुन्छ, स्किल पनि हुनुहुन्छ, अप्सन त छ भन्नुभयो, तर पनि विशेष त मेसेज चाहिँ जसले डिस्करेज पनि नगरोस् तर के खास सजिलो छ भन्ने पनि महसुस नहोस्, तपाईको टेक होम मेसेज अथवा चाहिँ भन्नुपर्ने कुराहरु के छ भीम प्रसाद जी? थ्यांक यू सर। सबभन्दा पहिला मैले यो भन्न चाहन्छु कि तपाईले क्यानाडा चुज गरेर खूब राम्रो गर्नुभएको छ, किनभने क्यानाडा इज ग्रोइङ राइट, और क्यानाडा आउनुभयो भने डेफिनेटली तपाई सक्सेसफुल हुनुहुन्छ।
त्यो पोसिबिलिटी अलमोस्ट 100% छ। सेकेन्ड, तपाईँ यदि हाइली एजुकेटेड हुनुहुन्छ भनेपछि फोकस गर्नुहोस् इङ्ग्लिसमा। इङ्ग्लिस आइएल्स स्कोर तपाईँले जति राम्रो ल्याउन सक्नुहुन्छ त्यति ल्याउने कोसिस गर्नुहोस्, किनभने हायर द आइएल्स स्कोर बेटर द चान्सेस। त्यसमा फोकस गर्नुभयो भने तपाईँको एजुकेसन राम्रो छ भने क्यानाडा आउनलाई तपाईँलाई गाह्रो हुन्न। बाँकी तपाईँ यदि धेरै पढ्नु भएको छैन भने 12+ एक वर्षको तपाईँले कहीँ डिप्लोमा लिनु भएको छ भने या फिर डिग्री कोर्स गर्नु भएको छ भने कहीँ टेक्निकल स्किल्स तपाईँ हुने छ भने, फर इक्जाम्पल इलेक्ट्रिसियन हैन या फेरि कुक या यस्तो तपाईँको टेक्निकल स्किल छ भने तपाईँ ट्रेड प्रोग्राममा आउन सक्नुहुन्छ। त्यो nothing is impossible for coming to Canada. The only thing is you should be determined, focused, and who you choose is the paramount question over here. ठीक है, त्यही भएर तपाईँ रेगुलेटेड इमिग्रेसन कन्सल्टेन्ट हुने जानुभयो भने तपाईको रिस्क बिल्कुल कम हुन्छ, किनभने रिस्कको नाममा हामीले इनिशियल जो एडमिन चार्जेस हुन्छ या फिर इनिशियलको जो हाम्रो खर्चा हुन्छ त्यो छोडेर यदि तपाईसित केही हामीले ल्या पनि छौं त्यो पनि रिटर्नको हाम्रो कहीं प्रोग्राम्समा त्यो हामीले कन्डिसन राखेका हुन्छौं। त्यही भएर हामीसित या रेगुलेटेड इमिग्रेसनलाई चुज गर्नुस्, घोस्ट कन्सल्टेन्टलाई चुज नगर्नुस्, किनभने डेली मलाई फोन आउँछन् म साउथ अफ्रिकाबाट आउँदै छु या फिर म नाइजेरियाबाट आउँदै छु हैन। त्यस्तो तपाईले चुज नगर्नु होला, किनभने मैले 2-3 एक्जाम्पल देखिसकेको छु। त्यहाँ गएर मान्छे 1-2 महिनासम्म बस्या हुन्छन्, त्यसपछि फेरि नेपालतिर घुमेर जान्छन्। 1-2 एक्जाम्पल होला जो सक्सेसफुल भएर यहाँ आउँछ। त्यही भएर तिनीहरूलाई नहेरेर तपाईले यो हेर्नुस् कि यहाँ रेगुलेटेड कन्सल्टेन्ट्स सित तपाईले सल्लाह लिनुस्। सल्लाह लिउनलाई तपाईको 4-5 हजार नेपाली लाग्ला या 10,000 नेपाली लाग्ला, तर त्यसले तपाईलाई पुरा क्लियर गरिदिन्छ, क्रिस्टल क्लियर इन्फर्मेसन मिल्छ तपाईलाई। त्यही भएर त्यो इन्फर्मेसनको बेसिसमा तपाईले डिसिजन लिनुस्, वेदर टु गो वेदर नट टु गो फ्रम माई साइड। थ्यांक यू भेरी मच आदरणीय दर्शकवृन्द, यहाँहरूले आज इमिग्रेन्ट कन्सल्टेन्टहरूको बारेमा सोध्नुभयो। उहाँहरू मात्रै होइन, नेपाली मुलुकको क्यानाडामा थुप्रै हुनुहुन्छ। हामी कतिसम्म पुग्न सकेका छौँ। माउन्ट एभरेस्ट टेलिभिजन सदैव प्रयास गर्छ कि बढीभन्दा कम्युनिटी हाम्रो आउटरिच होस् र उहाँहरू यो प्रतिनिधिको रूपमा बोलिरहनु भएको छ। उहाँहरूले तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ, अथवा यहाँ सोभन्दा बाहिर पनि थुप्रै हुनुहुन्छ, उहाँहरूले पनि उत्तिकै खटेर गर्नुभएको छ। तपाईँहरू उहाँ पनि सेवा लिन सक्नुहुन्छ। र जहाँ जाँदै अलिकति यो पब्लिक एनाउन्समेन्ट जस्तो पनि अब मैले एउटा फरम पनि पाएको छु। नेपाली मुलुकको हाम्रो साथी मित्र विजय पौडेल जुन चाहिँ मिसिसागा माल्टन बस्नुहुन्छ, उहाँ फेडरल इलेक्सनको लागि मेम्बर अफ पार्लियामेन्टको रूपमा चाहिँ मिसिसागा माल्टनबाट कन्जर्भेटिभ पार्टी अफ क्यानाडाको रूपमा चाहिँ नोमिनेसन क्यान्डिडेटको रूपमा चाहिँ इलेक्सनमा मैदानमा उत्रिनु भएको छ। कन्जर्भेटिभ पार्टी क्यानाडाको मिसिसागा माल्टन तपाईहरु बस्नुहुन्छ भने यसको मेम्बरसिप लिएर उहाँलाई नोमिनेसन प्रोसेसमा जिताउनको लागि चाहिँ हामी अनुरोध गर्दछौँ। यो सबै नेपालीहरूको एउटा गर्वको कुरा पनि हो र क्यानाडियन मल्टिकल्चरल फ्याब्रिकमा नेपालदेखि यहाँ आइसकेपछि, यात्रा गरिसकेपछि, तपाईले पढिसकेपछि, व्यापार व्यवसायमा जमिसकेपछि अथवा आफ्नो रोजगारीमा जमिसकेपछि अनि त्यसपछि फेरि यो कम्युनिटीलाई पनि दिने एउटा त्यो चाहिँ एउटा अभिन्न एउटा चाहिँ ब्याक टु ल्यान्ड जुन चाहिँ दिन खोज्नु भएको छ। विजयजीलाई हामीले चाहिँ सहयोग गरौँ र अग्रिम शुभकामना पनि छ र माउन्ट एभरेस्ट टेलिभिजनको तर्फबाट पनि शुभकामना छ। र चाहिँ यहाँ हामीसँग जुन 4 जना महानुभावहरू आउनुभयो, यहाँहरूलाई उहाँहरूको व्यस्त समय हुन त सन्डे अलिकति फुर्सदिलो समय हो र अब आउँदै गरेको भ्यालेन्टाइन डेको प्रोग्राममा पनि यहाँहरूलाई हामी चाहिँ स्वागत गर्दछौँ। भ्यालेन्टाइन डेको पनि प्रोग्रामहरू छ र विशेष गरेर यो कोभिडमा चाहिँ मानिसहरू अलिकति मेन्टल हेल्थ पनि धेरैको बिग्रिरहेको अवस्था छ, शारीरिक हेल्थ पनि बिग्रिरहेको अवस्था छ। तपाईँहरू बाहिर जानुहोस्, घरदेखि बाहिर खुट्टा तन्काउनुहोस्, हावा खानुहोस् अथवा चाहिँ चिसोमा भए पनि फ्रेस ब्रेथ लिनुहोस्। अब प्रोभिन्सले रेगुलेट गरेको अनुसार चाहिँ काम गर्नुहोस् र लोकल रेस्टुरेन्टहरू जुन नेपालीहरूको अथवा क्यानाडियनहरूको छ, लोकल रेस्टुरेन्टबाट पनि उहाँहरूलाई पनि सपोर्ट गर्नुहोस्। एग्रिगेटमा हामी चाहिँ पेन्डेमिकलाई पनि क्यान्डिडेटबाट पनि पार पाउँछौँ र चाहिँ नेपालबाट क्यानाडा आउन अथवा इन्डियाबाट क्यानाडा आउन वेभर दे वान्ट
चुज अलिकति नियम पुऱ्याएर अलिकति सोचेर पुऱ्याउनुहोस् भन्दै चाहिँ लास्टमा चाहिँ एक शब्द दर्शकहरूलाई धन्यवाद दिन तपाईहरु 1 मिनेट टाइम लिए त्यसपछि मैले सो टुङ्गाउँछु मुगाजी Thank you, Purnaji, for giving us opportunity. At least we can explain what is going on here, what are the options to come to Canada. तपाईलाई मैले अहिले यहाँ पनि दिएँ हैन तपाईहरु हाम्रो फर्मबाट इन्फर्मेसन दिन चाहनुहुन्छ भने mdsvisa.com मा जानुस् त्यहाँ 2-3 किसिमको डिफरेन्ट असेसमेन्ट फर्म छ तपाईहरुको इन्फर्मेसन पठाइदिनुस् हामीलाई हामी असेसमेन्ट गरेर तपाईको कुन चाहिँ अप्सन छ केही पनि अप्सन छैन भने तपाईले के गर्दाखेरि तपाईहरु एलिजिबल हुन्छ त्यो सबै नै बताइदिन्छौं हैन हामीसँग गर्नुस् अथवा बाहिर जानुस् अघि भने जस्तै तपाईको इच्छाको कुरा हो तपाई आफै पनि गर्न सक्नुहुन्छ हैन हामीसँगै आउनु पर्छ कन्सल्टेन्ट नै राख्नु पर्छ भन्ने होइन तर कस्तो हुन्छ भने हामी यही पेशामा लागेको यही कानुन पढेको यही ल थाहा भएको हुनाले डेफिनेटली हामी अप टु डेट छौं तपाईहरुको के हुन्छ के छ अप्सन्स तुरुन्तै हेरेर यो हुन सक्छ भनेर प्रोसेस गर्न सक्छौं त्यो फाइदा तपाईलाई छ हैन obviously तपाईले कहिले काम कसैलाई काम दिनुहुन्छ अथवा लाउनु हुन्छ भने फी त तिर्नु पर्यो फी obviously छ आफैले गर्दाखेरि त्यो सबै जोगिन्छ तर आफैले गर्दाखेरिको समस्या के हो भने तपाईलाई आएन भने के गर्नुहुन्छ भने गुगलै गर्ने हो गुगलमा तपाईले thousands of इन्फर्मेसन पाउँछ अनि कुन चाहिँ ठीक कुन चाहिँ बेठिक थाहा हुँदैन अनि त्यही हो तपाईलाई त्यो गुगलमा एडभर्टाइजमेन्ट आउला यो फलनाले यस्तो गर्छ यति गरिरहेछ भनेर फ्रड हुने पनि त्यही हो त्यसकारण जोगिनुस् हैन राम्रोसँग हेरेर कुन चाहिँ प्रोग्राम ठीक छ त्यसमा गर्नुस् तपाईले गरे पनि हामीलाई पनि गरे पनि इन्फर्मेसन लिनुस् र इन्फर्म डिसिजन गर्नुस् तपाईको लाइफको लागि त्यही हो अनि हामीलाई तपाईले इमेलबाट अथवा फोनबाट सम्पर्क गर्न सक्नुहुन्छ mdsvisa.com चाहिँ हाम्रो वेबसाइट हो थ्यांक यू मुगाजी भीम पोखरेल नन्दिती सक्सेना लास्ट मेसेज from our side is a second for an accredited person in Canada. First of all, from Visorate, you can go to www.visorate.com. We have a dedicated team and we work specially for students, for caregiver program, for PR visa. So our dedicated team is like if someone is coming to inquire about study permit, our head counselor, she takes care of the end-to-end help for that student from the counseling, choosing the correct program, choosing the correct college, telling them about the fee, pros and cons, how the study visa goes. So the student will get end-to-end counseling and help for the study permit. Then we are there to help them for their PR pathway through any PNP, maybe directly with CEC class or anything. Then we have a dedicated people who work for caregiver programs. So come as nanny in Canada or people with nursing background in Canada, job offer is required. We can help them with all those things. So these are the things. If you want to take advantage of our services, you can visit or you can WhatsApp us. My number is 416-829-4753. We are always available without restriction of time and distance, anything. Thank you very much. Bimbasadji. Yes. Just to add to what she has just said, यिनी नन्दिनी बिजनेस भिजामा पनि एक्सपर्टिज पाउँदैछिन् र त्यो त्यसमा पनि प्रोग्राममा एनरोल गरेका छिन् और अप्रिलतिर लाइसेन्सिङ पाउनेको व्यवस्था छ तर त्यो अहिले त्यसको मतलब यो हैन कि हामीले गर्दैनौं तर एक्सपर्टिज पाएपछि डेफिनेटली बेटर गर्छ हैन त we are there to help you for any programs related to immigration, whether it is student permit, student work program selections, provincial nominations, PR pathways, or LMIAs will help for LMIAs as well as the business visas. So हामीले कोशिश गर्छौं कि एकमा भएन भने अर्कोमा हुन सक्छ कि सक्दैन त्यही भएर हामीले सबै प्रोग्राम हेर्छौं इभ्यालुएसनको टाइममा और यो पनि हेर्छौं कि कुन चाहिँ प्रोभिन्समा तपाईको त्यो तपाईको सजिलो हुन्छ सिलेक्सन हुन या फेरि भिजा लाग्न त्यस सबै मध्यनजर राखेर हामीले काम गर्छौं त्यही भएर प्लिज डु कन्ट्याक्ट अस Visorate इमिग्रेसन सर्भिसेस visorate.com हाम्रो साइट हो नम्बर नन्दिनीले शेयर गरिसकिन्
and they are there to support. Thank you very much. जाँदै विभिन्न कम्प्लेक्स प्रोग्राम बिजनेस प्रोग्रामको बारेमा जस्तो चाहिँ एग्रिकल्चर साइन्स, नर्सिङ साइन्स, मेडिकल, भेटनेरियन साइन्स, इन्जिनियरिङ, फार्मेसी थुप्रै स्पेसिफिक क्वेसनहरू यहाँ थुप्रै आएका छन्। तर यस्तो खालको टक सोमा चाहिँ हामीले चाहिँ अलिक जनरलाइज खालको चाहिँ गर्ने भयो भने स्पेसिफिक एन्सर दिन चाहिँ निकै गाह्रो हुन्छ र हामी उहाँहरूलाई सम्पर्क गर्नुहोस् अथवा अरू क्यानाडा इमिग्रेसनको सरकारी वेबसाइटमा हेरेर त्यहाँ चाहिँ सायद इमिग्रेन्ट जुन रजिस्टर छ उहाँहरूको जम्मैको लिस्ट हुन्छ, उहाँहरू हेरेर चाहिँ तपाईँहरूले चाहिँ काम गर्नुहोस्। अथवा उहाँले धेरैचोटि भन्नुभयो इफ यु आर क्यापेबल यु क्यान डु योर सेल्फ, इफ नट वी आर फर हेल्प। सो म्यान्डेटरी होइन, यो अप्सन हो, तर वान अफ द बेस्ट अप्सन हो उहाँले भनिसक्नुभयो। र चाहिँ आदरणीय दर्शकवृन्द, आज हामीले हाम्रो समयभन्दा पनि 22 मिनट धेरै गइसकेका छौँ। घन्टाको $200 चार्ज गर्छु भन्नुभएको थियो उहाँहरूले, त्यो पनि मध्यनजर गरौँ हामीले होइन। त्यो अनुसार चाहिँ तपाईँहरूले धेरै इन्फर्मेसन पायो होला। र मैले चाहिँ बिदा हुनुभन्दा अगाडि हाम्रो राम खड्कालाई पनि लास्ट फ्यु वर्ड राख्ने मौका दियो भने सबैले न्यायोचित हुनेछ र त्यसपछि हामी प्रोग्राम कन्क्लुड गर्नेछौँ। र तपाईँहरूको क्वेसनहरू जति अझै पनि स्कुल आइरहेको छ फेसबुकमा, मेसेन्जरमा, त्यसपछि वाट्सएपमा, उहाँहरूले चाहिँ सल्लाह दिनुहुनेछ। र यहाँहरूले चाहिँ मलाई के बुझ्नुभयो भने म चाहिँ यो भिसाको लागि चाहिँ यो टक सो मात्रै हो, मेरो चाहिँ आई एम नट राइट पर्सन। यो प्यानलमा देखेर तपाईँ राइट पर्सन भनेर सोध्नु होला। आई एम नट राइट पर्सन। यदि एनी अदर बिजनेस काइन्ड अफ प्रपोजल यु क्यान अलवेज टक विथ मी बिकज me and our team and other community are involved in business, but this particular is very highly regulated and it must be highly legal. निकै legal complication छ। यो चाहिँ जपाई त्यसले सल्लाह पनि दिनु पाउँदैन र उसले दिएको सल्लाह ठिक हुन्छ भन्ने पनि छैन, किनकि they are constantly evolving। यो चाहिँ कानुनी रूपमा पनि भयो हुनाले तपाईँहरूले विचार गर्नुहोस्। जपाई त्यसले मलाई मान्छे तान्दिन्छु, ल्याइदिन्छु, सजिलै छ भन्ने खालकोमा चाहिँ विश्वास पनि गर्नुहोस् एउटा हिसाबले, तर अर्को हिसाबले विश्वास पनि नगर्नुहोस्। त्यो गरेर चाहिँ तपाईँहरूले चाहिँ आउनुहोस्। र चाहिँ यहाँहरू सबैलाई दर्शकहरूलाई धन्यवाद। राम खड्काज्यू, लास्ट वर्ड। सर्वप्रथम हाम्रो पूर्ण सर सहितको यो टिमलाई जुन हाम्रो कुरा राख्न दिनुभएकोमा भन्दै मेरो लामो कुरा गर्दिनँ। छोटो कुरा, म 1 महिना यहीँ नेपालै रहने, म आइसिसी कमलादीमा हुने हुँदा विशेष गरी स्टुडेन्ट भिजाको लागि क्राइटेरिया पुग्छ अथवा अन्य कुरा हामीले इन्डिभिजुअल काउन्सिलिङ गरिरहेको छौँ, भेट्न सक्नुहुन्छ। र अन्य कुराहरू त हाम्रो मोगा दाई, हाम्रो भीम दाईले समेटिसक्नुभयो। मेन कुरा चाहिँ तपाईँको उहाँहरूको जुन भनिरहनु भएको छ त्यो कुराहरू फलो गर्दै मैले स्टुडेन्ट भिसामा के गर्दा हुन्छ भन्ने कुराहरूको चाहिँ मैले इन्डिभिजुअल या फिजिकल्ली नै त्यो प्लेटफर्म दिन सक्ने हुनाले 1 महिना कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्दै सम्पूर्ण सिनियरहरू, दाईहरू र हेरिरहनु भएका सम्पूर्ण स्टुडेन्ट्स एवं नेपाली साथीहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। नेपालबाट शुभरात्रि, क्यानाडाबाट शुभ दिन। यहाँहरू सबैलाई नमस्कार। नमस्कार। आदरणीय दर्शकवृन्द, आजको शो आज हामी सकेका छौँ। धन्यवाद।